नमस्कार, स्वागत छ दर्शकवृन्द। म रोहन श्रेष्ठ। यति बेला हामी वीरगञ्ज महानगरपालिकामा रहिरहेका छौँ र यसरी हामी इलामदेखि अहिले वीरगञ्ज आइपुगेका छौँ। विविध ठाउँमा विविध अवस्था, चुनावलाई लिएर कस्तो बनिरहेको छ माहौल, जनताको मनले के भनिरहेका छन्, जनअपेक्षा के रहेको छ, के साँच्चै नै अहिलेका मेयरहरू, उपमेयरहरूले, नगर प्रमुखहरूले साँच्चै नै जनताको मन छाम्न सके कि सकेनन्, जनताले दिएका म्यान्डेट, जनतालाई देखाइएका सपनाहरू पुरा गर्न सके कि सकेनन् लगायतका विषय समेटेर आइरहेका छौँ र भनिहाले यति बेला हामी वीरगञ्जमा छौँ र हामी यति बेला टाउन हल पार्टी प्यालेसको प्राङ्गणमा रहिरहेका छौँ र आज हामीसँग यो मिसन 753 अन्तर्गत हामी चुनावी चर्चा परिचर्चा कार्यक्रममा रहिरहेका छौँ। त्यसको लागि चुनावी चर्चा परिचर्चा गर्नको लागि यति बेला हामीसँग प्रोफेसर डाक्टर दीपक साक्य हुनुहुन्छ, जो नागरिक समाजका अगुवा हुनुहुन्छ। उहाँले शिक्षा क्षेत्रमा ठुलै कार्यहरू गरिरहनु भएको छ। त्योदेखि बाहेक आएर गणेश लाट हुनुहुन्छ, उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष हुनुहुन्छ भनेदेखि केन्द्रीय तहबाट जाने हो भने केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ र त्यस्तै गरेर एकदमै युवा उद्यमी पनि हामीसँग हुनुहुन्छ, जो हुनुहुन्छ अनुप अग्रवाल। उहाँ नेपाली युवा उद्यमी मञ्च NYEF का वीरगञ्ज अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरू तीनैजनालाई स्वागत गरौँ। तपाईँहरू तीनैजनालाई स्वागत छ। धन्यवाद छ। 753 अन्तर्गत छौँ। धन्यवाद छ रञ्जी। यति बेला हामी चाहिँ यो चुनावको समीक्षा गर्न अझ भन्नुपर्दाखेरि स्थानीय तहको निर्वाचन एउटा कोर्स हामीले हेरिरहँदाखेरि त्यो कोर्स कस्तो रह्यो, उनीहरूको पर्फर्मेन्स कस्तो रहे र आजको अवस्था कस्तो रहेको छ र भोलि कस्तो हुनुपर्छ, यसै विषयलाई समेट्दैछौँ। मैले सबैभन्दा पहिला चाहिँ प्रोफेसर साहबबाटै मैले चाहिँ कुराकानीको उठान गर्न चाहेँ, आजको विषयवस्तुमा प्रवेश गर्न चाहेँ। तपाईँले हेर्नुभएको विगत हेर्नुभयो, वीरगञ्ज महानगरपालिकालाई निहालिरहनु भएको छ, कस्तो पाउनुभयो यो पर्फर्मेन्स? यो 5 वर्षको अलिकति समीक्षा गरौँ त, कस्तो पाउनुभयो अहिलेको यो नयाँ कोर्स हाम्रो? निश्चित रूपमा के छ भने रोहनजी, 28 वर्षपछि जुन प्रशासनिक रूपमा नगरपालिकाहरू चलिरहेको थियो, त्यसपछि पहिलो निर्वाचन भयो। निर्वाचनपछि जनप्रतिनिधिहरू आयो। जनप्रतिनिधि आएपछि जनताको अपेक्षा साह्रै धेरै थियो र त्यसैलाई पुरा गर्छु भनेर चाहिँ उम्मेदवारी नगरको चाहिँ अरूभन्दा पनि धेरै चाहिँ आशा हुन्छ, किनभने यो भनेको प्रत्यक्ष जनतासँग सम्पर्क हुन्छ र जनताहरूको प्रत्यक्ष दैनिक चाहिँ जीवनसँग नगरपालिकाको कार्यको सम्पर्क हुन्छ। यसैले जस्तै स्वास्थ्य, सुरक्षा, नाला, पढाइ, होइन, यातायात, सबै कुराहरू, बजार, यी कुराहरू हुन्छ, रोजगारका कुराहरू हुन्छन्, सुरक्षाका कुराहरू हुन्छन् र यही अपेक्षागत रूपमा नै अब जनप्रतिनिधि आयो भने हामीले चाहिँ धेरै पाउने भन्ने आशाले चलाएको हुन्छ। तर 5 वर्षको हामीले मूल्याङ्कन गर्दाखेरि विगतमा के हुन्छ भने मान्छेहरू राजनीतिकमा अलमलियो जस्तो लाग्यो, होइन। जुन कुरा चाहिँ हामीले गर्नुपर्ने हो सुरुवात त भयो, तर धेरै ठुल्ठुला कुराहरू पनि भयौँ, आधारभूत गऱ्यौँ। तर महानगरपालिका वा नगरपालिकाको चुनाव भनेको ठुला कुरा पनि हेर्ने, लङ टर्म पनि प्रोजेक्ट हुन्छ भने दैनिक जीवनचर्याको पनि कुराहरूमा महत्त्वपूर्ण हुन्छ। जस्तै वीरगञ्जमै कुरा गर्ने हो भने मान्छेहरूले बजारमा यहाँ 10,000 मान्छेहरू दैनिक रूपमा आउँछन्। यो आउँदाखेरि उनीहरूले यो एउटा मानवीय चाहिँ आवश्यकता हो। यदि मान्छेलाई कसैलाई दिशा लाग्यो, पिसाब लाग्यो भने शौचालय जानु पर्यो भने हामीले सामूहिक रूपमा यहाँ शौचालय हामी पाउनुहुन्न, तपाईँ गाउनुहोस्, त्यस्तो कुरामा ध्यान दिनुपर्ने हो। त्यस्तै अब दिनभरि घुम्दाखेरि मान्छेलाई प्यास लाग्छ, यो गर्मी हुने ठाउँ हो, हामीलाई चाहिँ पानीको धेरै आवश्यकता पर्छ, पिउने पानी, त्यस्ता पानीहरूमा हुने छैन। त्यस्तै गरेर अब हामीले हेर्ने हो भने यातायातको सानो बजार हुन्छ, यातायात पेटीहरूको हुन्छन्, यहाँ पेटीहरू सबै अधिकरण हुन्छन्, बाटोबाट हिँड्नु पर्दाखेरि दुर्घटना हुने सम्भावनाहरू हुन्छ, सानो बजारको कुरा हुन्छन्। त यो सानो सानो कुरालाई सरसफाइको कुराहरू हुन्छ, होइन। अहिले ती कुराहरू त्यो दायित्व चाहिँ नगरपालिका हुन्छ। यस्ता कुरामा चाहिँ मलाई लाग्छ कि त्यसमा जानु पनि यस विषयमा थप कुराकानी गर्नुहोस्। म अलिकति गणेश सरकार जान चाहेँ। अलिकति उद्योगी यो औद्योगिक नगरी पनि रहेको छ, यो चाहिँ ब्रेड एन्ड बटर भनेर पनि भनिन्छ। नेपाल सिङ्गो मुलुकको ब्रेड एन्ड बटरको रूपमा चाहिँ वीरगञ्ज रहेको छ भनेर भनिरहँदाखेरि उद्योगीको आँखाबाट हेर्दाखेरि चाहिँ यो 5 वर्ष कार्यकाल, ती मेयरहरूका काम, ती उपमेयरहरूका काम, ती वडाका कामलाई कस्तो पाउनुभयो? सन्तोषजनक छैन, नटसेलमा भन्ने हो भनेदेखि। त्यसका अनेक पाटाहरू होलान्। सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारको संरचना त्यति बेला भर्खर बनेको थियो, खोजिएको जस्तो बजेट उपलब्ध थिएन, संरचनात्मक धेरै कुरो अन्योलपूर्ण स्थितिमा थियो। सम्पत्ति करको हामी उदाहरण लिन सक्छौँ, बहाल करको उदाहरण लिन सक्छौँ। सम्पत्ति कर हिजो अस्तिसम्म नगण्य तिर्दै आएकोलाई वात्त लाखौँमा तिर्नु पर्दाखेरि पीडा हुने भयो। बारम्बार उठाउँदै आएको कुरो
व्यावसायिक पृष्ठभूमि भएका मान्छेले सायद सम्पत्ति कर तिर्देलान्। त्यो पनि बेइमानी किन हो सरकारको भनेदेखि आयकर तिरिसकेपछिको पैसा त मेरो न हो, त्यसमा मैले सम्पत्ति कर नतिरे हुन्थ्यो भनेर जनताको माग। तर पनि जसको आफ्नो आय स्रोत छैन, कोही रिटायर्ड होलान्, सेवानिवृत्त भएका होलान्, कोही पेसाकर्मी होलान्, उनको बडा लिमिटेड आय स्रोत, सम्पत्तिको यदि मूल्याङ्कन गर्ने हो भने लाखौँमा तिर्नुपर्ने, गोजीमा पैसा छैन कि त जग्गा बेचेर नै सम्पत्ति कर तिर्नुपर्ने, यो कुरो उठ्यो। यसमा केन्द्र सरकारले खासै चासो लिएन र सारा अब्जसको भागी स्थानीय सरकार भयो, जसमा वीरगञ्ज महानगरपालिका बन्यो। बहाल करको कुरो गर्नुहुन्छ भनेदेखि हिजो अस्तिसम्म बहाल कर हामी आन्तरिक राजस्व कार्यालयमा बुझाइरहेको थियौँ, तर सरकारले आदेश के गर्यो, अबदेखि स्थानीय सरकारले बहाल कर पाउने। तर कम्पनी एक्टमा दर्ता भएका प्रतिष्ठानहरूले फेरि नेपाल सरकारलाई नै बुझाउने, सङ्घीय सरकारलाई। त्यो अनुकूलपूर्ण स्थितिका बिचमा फेरि एउटा के परिपत्र आयो भनेदेखि होइन, व्यावसायिक प्रतिष्ठानले सङ्घीय सरकारलाई नै बुझाउने। यहाँ स्थानीय सरकारको आफ्नो क्लेम छ, मेरो भाग हो, उता सङ्घीय सरकारको आफ्नो क्लेम छ। त्यो दुविधा पर्नु स्थितिमा व्यापारीहरू परे। यो दुईटा एक्जाम्पल मैले दिएँ, त्यस्ता अनेक पाटाहरू छन्। वीरगञ्जको क्लियर भएन होइन, संघीयबाट कसरी अगाडि बढ्ने, त्यसको मोड्युल कस्तो हुने र त्यस्तै गरेर यतातिर स्थानीय कसरी अगाडि इगो प्रब्लम पनि छ, इगो प्रब्लम पनि छ। त्यो चाहिँ संरचनागत त्रुटिको रूपमा हामीले त्यसलाई बुझ्दाखेरि कसो होला? होइन, बदमासी पनि छ, जानी पनि बदमासी भनेको के हो? अब सडकको कुरो गरौँ हामीहरू। वीरगञ्जको बिचैबिचबाट एउटा सडक गएछ, मेन रोड, जसलाई हामी एसियन हाइवे पनि भन्छौँ होइन, त्यो सडक विभागको अन्तर्गतमा छ। तर वीरगञ्जको त्यो एउटा लाइफ लाइन पनि हो, त्यसलाई कसले हेरिदिने भन्ने कुरो नेपाल सरकारको आफ्नो त्यहाँ नालायकीपन होला, स्थानीय सरकारको पनि नालायकीपन छ। ओनरसिप कसैले नलिदिने। आज वीरगञ्ज भन्सारलाई तपाईँ गएर हेर्नु, जुन नेपालको लाइफ लाइन छ, 60% चाहिँ ट्रान्जेक्सन त्यहाँबाट भइरहेको कार्गोको। त्यसको सडकको स्थिति हेर्नुहोस्, ग्रामीण क्षेत्रभन्दा पनि खत्तम। भारतीय पर्यटक हुन् या हाम्रा स्थानीय जनता हुन्, त्यो बाटो भएर आउँदाखेरि उनलाई सागरमाथा आरोहण गरेको जस्तो अनुभव गराउँछ, खास गरेर बर्खायाममा। कसले ओनरसिप? यो त जानी बदमासी हो नि। त्यहाँ समन्वयको कुरो भन्छ, समन्वय कसले गरिदिने? सरकार यदि त्यो तपाईँको एमालेको छ भनेदेखि यहाँ चाहिँ मधेसी पार्टीको स्थानीय निकाय छ, दुवैको बिचमा ब्रिजको काम कसले गरिदिने? त्यो समस्या इगोको प्रब्लमको कारणले गर्दा, जुङ्गाको लडाइँको कारणले गर्दाखेरि चाहिँ समस्याग्रस्त बनिरहेको छ आर्थिक क्षेत्र, समस्याग्रस्त बनिरहेका छन् स्थानीय नागरिक भनेर बुझ्नु पर्यो होइन। म अलिकति युवा उद्यमीतर्फ चाहिँ आउन चाहेँ, हाम्रो अनुपजीसँग पनि थोरै कुराकानी गर्न चाहेँ। एउटा युवाको आँखाबाट हेर्नु पर्दाखेरि समग्र रूपमा हामी यति बेला चाहिँ यो एनालिसिस गर्ने क्रममा कस्तो पाएको छ, कस्तो कुन रूपमा चाहिँ विश्लेषण गर्छ? अब युवाका दृष्टिकोणमा हेर्दाखेरि मैले के पाएँ भने, अब एउटा युवाको अपेक्षा के हुन्छ, हामीले नगर प्रमुखलाई नगर पिताको दर्जा दिएको छ, नगर पिता भन्छौँ। पिताको धर्म के हुन्छ त भने अभियसली आफ्नो नेक्स्ट जेनेरेसनलाई कसरी माथि ल्याउने, नेक्स्ट जेनेरेसनलाई के दिन सकिन्छ। सेक्युरिटी सबभन्दा पहिला इज सेक्युरिटी भएन भने युवाहरू के पलायन हुन्छन्। हामीले पाएको पनि छौँ, नेपालबाट सबभन्दा बढी पलायन हुने देश हाम्रो नेपाल पर्दो रहेछ एसियामा। त्यो पनि कस्तो किसिमको जब होल्ड भन्दा लेबर वर्कमा बढी हामी हेरेको छौँ। इभन अब सबभन्दा डरलाग्दो स्थिति के छ भने, मेरो साथीहरू धेरैजना विदेश गइसकेका छन् बिकज अफ ल्याक अफ अपर्च्युनिटी भनौँ, या पे स्केल नै कम छ। दुईटै कुरा कारण छ। एउटा ल्याक अफ अपर्च्युनिटी इन द होम कन्ट्री, सेकेन्ड इज द पे स्केल इज भेरी लेस कम्पेयर टु द अदर कन्ट्रिज। त्यो हेर्ने अब अर्को कोभिडले के मार्यो भने, भएको युवाहरू पनि फर्केका छन्, जुन कि उता पनि बन्द र यता पनि अवसर नभएको बेला त्यो युवाहरू खाली दिमाग शैतानका घर भने जस्तै एमटी वर्क माइन्ड इज अ डेभल्स वर्क छ भने, त्यो युवालाई तपाईँले यदि राम्रो अवसर दिनु भने त्यो कहाँ जान्छन् त? बिक्रीतिर जान्छन्। त्यो रोक्नलाई पनि अब अपर्च्युनिटी त क्रिएट गर्नु पऱ्यो। एउटा त राष्ट्रले गर्नु पऱ्यो, एउटा स्थानीय तहमा नगर प्रमुखले पनि गर्नु पऱ्यो। कस्तो किसिमको अपर्च्युनिटी बनाउँदाखेरि त अब यो उद्यमीको कुरा गर्दाखेरि हामी उद्यमशीलतामा लागेको क्षेत्रले यो 5 वर्ष चाहिँ कोभिडको कारणले गर्दाखेरि चाहिँ समस्या भयो भनेर बुझे भने त्यो म मान्छु, आफै पनि मान्छु, किनभने हामी त्यो तथ्यलाई हामी अस्वीकार चाहिँ गर्न सक्दैनौँ। पार्डन नगरको तर्फबाट चाहिँ, नगरपालिकाको तर्फबाट, यी जनप्रतिनिधिहरूको तर्फबाट केही भयो कि भएन? त्यो बेला चाहिँ उद्यमशीलतामा त कुरा गर्न मिल्दैन। त्यो बेला चाहिँ नगर प्रमुखबाट या नगरपालिकाबाट कोभिडलाई बचाउनमा मैले चाहिँ सेकेन्ड कोभिडमा चाहिँ त्यहाँबाट पहल भएको चाहिँ पाएको छु होइन। त्यहाँबाट चाहिँ एक्टिभली उहाँ लाग्नु भएको थियो र नगरलाई चाहिँ कोभिडबाट हामीले दोस्रो पहलमा चाहिँ नगर यता हामीले चाहिँ कोभिडलाई हामीले नियन्त्रण गरेको पनि छौँ भन्ने हामीले पाएको छौँ। त्यो चाहिँ म भन्न सक्छु।
म अलिकति अब हाम्रो भर्खरै मात्रै आउनुभएको छ वरिष्ठ पत्रकार यति बेला चाहिँ हामीसँग हुनुहुन्छ जगदीश शर्मा सर। जगदीश सरलाई पनि मैले चाहिँ स्वागत गर्न चाहेँ। यति बेला हामी मिसन 753 अन्तर्गत यो चुनावी चर्चा परिचर्चा कार्यक्रममा रहिरहेका छौँ र यति बेला बुद्धिजीवीहरूसँग थोरै कुराकानी, किनभने अब 5 वर्ष हेऱ्यौँ, अबको 5 वर्ष कस्तो कस्तो किसिमको चाहिँ कार्यकालको अपेक्षा गर्ने लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। मैले यहाँलाई पनि स्वागत गर्न चाहेँ जगदीश सर। धन्यवाद। जगदीश सर, अब तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, विगत पनि हेर्नुभयो, वर्तमान पनि हेरिरहनु भएको छ, अलिअलि भविष्यको आकलन पनि तपाईँले गरिरहनु भएको छ। तपाईँको विश्लेषणमा चाहिँ हाम्रो यो 5 वर्ष समग्र रूपमा बताउनु पर्दाखेरि चाहिँ कस्तो रह्यो, जनअपेक्षा पुरा भए कि भएनन्, अथवा चाहिँ उहाँहरूले केही हदसम्म पुरा भएन भनेर भनिरहँदाखेरि त्यो चाहिँ एकदमै तपाईँको प्रिजुडिस वे अफ थट मात्रै पो हुन्छ कि यसलाई कसरी हेर्नु सकिएला, कसरी विश्लेषण गर्न सकिएला? यो वस्तु त मैले हेर्दाखेरि जुन उहाँहरूको गुनासो छ त्यो पनि सही नै हो, तर के भनेदेखि अहिले जुन नयाँ राजनीतिक परिवेशमा हामी आएको छौँ त्यसको ट्र्याक नै तयार भइसकेको छैन। केन्द्र सरकारले हिजोदेखि नै एक्सर्साइज गरिरहेको छ, उसलाई केही न केही कुराको थाहा छ, तर प्रदेश सरकार कहाँ छ र स्थानीय सरकार कहाँ छ, उनीहरूले के गर्नुपर्ने हो, उनीहरूको दायित्व के हो, उनीहरूलाई नै थाहा छैन। कानुन नै स्पष्ट छ, कानुनले एउटा कुरा भन्छ तर त्यसको चाहिँ विश्लेषण गर्नलाई नियमावली बनाएको छैन, उनीहरू केही काम गर्न सक्दैनन्। हामीले के अपेक्षा गर्ने? आलोचना गर्न त सजिलो छ, गरेन, यस्तो भएन उस्तो भएन। अघि गणेशजीले कुरा उठायो त्यो रोडको, अघि रोडको ठेक्का लाग्यो, त्यो रोड सडक विभाग अन्तर्गत हो, वीरगञ्ज नगरपालिकाको रोड होइन। वीरगञ्ज नगरपालिकाले बनाउँदाखेरि सडक विभागले रोकिदियो, यो मेरो सडक हो, यो म बनाउँछु, त बनाउनु पाउँदैनस्। तर उसले बनाइराखेको छैन, उसले ठेक्का लगायो, एकजनाले चाहिँ त्यो ठेक्कामा रिट हालिदियो। अब यसमा कसलाई दोष दिने? काम गर्ने मान्छेलाई दोष दिने, नीति नियमलाई दोष दिने कि हाम्रो मानसिकतालाई दोष दिने? हामीले जस्तो किसिमको चाहिँ मोडालिटी अपनायौँ होइन, यो चाहिँ एकदमै हतारमा हामी चाहिँ यो मोडालिटीमा गयौँ भनेर बुझ्दाखेरि त्यो बुझाइ सही हुन्छ अथवा गलत हुन्छ? यहाँको विश्लेषण के? होइन, जहाँ सुकै पनि हतारमा नै गरिन्छ, काम नगरिने होइन, तर अरू ठाउँमा ट्रायल एन्ड एरर बेसिसमा गइन्छ। हगि गल्ती हुँदै गयो, त्यसलाई सचाउँदै अगाडि बढ्दै जाने। हामी कहाँ चाहिँ त्यो प्रोसेस हामीले अपनाएनौँ। त्यो ट्रायल एन्ड एरर बेसिसमा हामी गएनौँ। हामीले कुनै काम गऱ्यौँ, यसमा यो त्रुटि छ। अमेरिकामा जुन कुरा सही छ त्यो नेपालमा सही हुनुपर्छ भन्ने जरुरी छैन, किनभने त्यहाँको भूगोल, त्यहाँको मानिसको मानसिकता, त्यहाँको मानिसको शिक्षा, रहन सहन, यावत कुरा नेपालभन्दा भिन्न छ। यसकारण नेपालको आफ्नो चिज हुनुपर्छ, आफ्नो किसिमको विकासको या कुनै पनि कुराको मोडलिटी हुनुपर्छ। त त्यो एकैचोटि हामी गर्न सक्दैनौँ, किनभने अरूले गरेको, अरूले देखेको चिज त हामी एडप्ट गर्न सक्छौँ। त्यसमा भएका त्रुटिहरूलाई हामीले छान्दै बिस्तारै बिस्तारै सुधार गर्दै जानुपर्ने हो। त्यो सुधारको पाटोमा चाहिँ नै हाम्रो कमी कमजोरी छ। त्यसैले चाहिँ नीति निर्माण नभएको कारणले गर्दाखेरि समस्या उत्पन्न भएको हो, अथवा चाहिँ हामीले पात्र नै त्यस्ता छान्यौँ जसको कारणले गर्दाखेरि चाहिँ समस्या भएको, यसलाई चाहिँ कसरी हेर्ने सर? अब हेर्नुहोस्, पात्र भनेको त यही देशको पात्र नै छान्ने हो। जस्तो समाज छ, पात्र पनि त्यस्तै आउँछ। अब पात्र छान्ने कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नै यसमा लामो बहस हुन सक्दछ। जस्तै सुन्नुहोस् न, पात्र छान्ने कुरा गर्ने हो र सही पात्र छान्ने कुरा हो भनेदेखि सबभन्दा पहिले एउटा नो भोटको चाहिँ प्रावधान ल्याउनुपर्छ। नो भोटको प्रावधान ल्याउनुपर्छ, अनि मात्रै पात्र सही हुनसक्छ। होइन भनेदेखि दुईवटा गन्हाएको पात्र छ, दुईवटामा मलाई रोज्नुपर्छ भनेदेखि म त बढी से बढी के गर्छु भनेदेखि कम गन्हाएको को छ त्यसैलाई रोज्छु। समस्याको समाधान त होइन त्यो। समस्याको समाधान के हो भनेदेखि मैले यो भन्न पाउनुपर्छ कि दुईवटा लायक छैनन्, अर्कोले राख, जसलाई हामी नो भोट भन्दछौँ। नो भोटको अधिकार नआउन्जेलसम्म यी राजनीतिक पार्टीहरूले यस्तै किसिमको कुराहरू नो भोट राख्न किन हच्किन्छ होला है? आफ्नो पालो चाहिँ सकिन्छ भनेर हो, अथवा चाहिँ नो भोटको प्रावधानले चाहिँ एउटा विकृति के पनि ल्याउँछ भनेर भनिन्छ भनेदेखि चाहिँ त्यसले एउटा ग्याप क्रिएट गर्छ। यदि सबै नै नो भोटतिर गयो भनेदेखि हु इज गोइङ टु रुल त भन्ने किसिमको चाहिँ टिका टिप्पणी हुन्छ। यसलाई चाहिँ अलिकति मिहिन ढङ्गबाट विश्लेषण गरौँ न सर, छोटो रूपमा चाहिँ। स्वार्थ त सबै ठाउँमा अडेको छ, सबैको अडेकै छ। अब विषयभन्दा बाहिर जान कतिको समय छ मलाई थाहा छैन, एकदमै छोटो रूपमा, किनभने हामी अरूसँग पनि कुराकानी गर्छौँ। तपाईँलाई एउटा मात्रै सानो कुरा गरौँ, स्थानीय निर्वाचनमा दलगत निर्वाचन किन हुन्छ? के आवश्यकता छ? कहीँ पनि छैन। कहीँ पनि छैन भने धेरै ठाउँमा छैन।
कहीँ कहीँ होला, मलाई थाहा छैन त्यसको बारेमा। हाम्रो त तर सिस्टम मैले पार्टी बेस्ड सिस्टम हो नि त। पार्टी बेसिस सिस्टम हो त तपाईँको संसदको लागि नै हो, प्रदेशको लागि हो, स्थानीय सरकारको लागि त स्थानीय निकायको लागि त होइन, स्थानीय तहको लागि होइन। किनभनेदेखि स्थानीय तह भनेको प्रत्यक्ष जनतासँग सम्बन्धित हो र उसले जनताको काम गर्ने हो, विकासको काम गर्ने हो। अब तपाईँले एउटा कुरा भन्नु, दलगत रूपमा आयो, भोलि काङ्ग्रेसको मेयर आयो, म चाहिँ नै एमालेको समर्थक छु रे भनेपछि उसले मेरो काम गर्ने भएन, उसकै दलकै काम गर्ने भयो नि, अरूको काम गर्ने भएन। अरूको काम गर्ने भएन, किनभनेदेखि त्यो उसको प्रतिबद्धता हो। त्यो ठाउँमा हामी उसलाई दोष दिन सक्दैनौँ। यसकारण दोष त सिस्टमको हो, दोष त सिस्टमको हो। जगदीश सर, फेरि पनि यस विषयमा कुराकानी गर्नेछौँ। मैले फेरि पनि अनुपजीसँग चाहिँ थोरै कुराकानी गर्न चाहेँ। अनुपजी, अब एउटा च्याप्टर एन्ड भयो, जे भयो भयो, 5 इयर्स हामीले हेऱ्यौँ, अर्को चुनावमा गइसक्यो, किनभने मुलुकलाई एउटा स्थायित्व पनि त दिन जरुरी छ। अब सबैमाथि शङ्का गरेर पनि भएन भन्दाखेरि अब चाहिँ युवाको मनले कस्तो किसिमको चाहिँ जनप्रतिनिधि खोज्छ, अब यो 5 वर्षको कार्यकाल कस्तो हुनुपर्छ युवाको पर्सपेक्टिभबाट, अझ एन्टरप्रेन्योर्सहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि के हो? हामी 20 वर्षपछि फेरि अहिले हामीले लास्ट 5 इयर्समा एउटा मेयर पाएको थियौँ र अब इजी भयो। अब उहाँले भन्नु धेरै नियमहरू थाएको थिएन, धेरै एलाइनमेन्ट पोलिसीमा बनेको थिएन भने अबको नेक्स्ट 5 इयर्स इज स्ट्राटेजिकली बेटर हुन्छ पहिला भन्दाखेरि। अब थिङ्स आर क्लियर नि, अब के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा यहाँका प्रतिनिधिहरूलाई पक्का नै थाहा छ। अब त्यसैले अब त्यो भाना या कोभिडको भाना अब गर्न मिल्दैन भनेपछि नेक्स्ट 5 इयर्स इज भेरी इम्पोर्टेन्ट फर वीरगञ्ज नगरपालिका। किनभने वीरगञ्जमा धेरै कुराहरू मलाई लाग्छ अरू सहरको तुलनामा गर्दाखेरि मेरो 30 वर्षमा 40 वर्षमा मैले 13 वर्ष तिनटै ठाउँमा चितवन, काठमाडौँ र वीरगञ्ज बसेको छु भने म तुलना गर्न सक्छु गलीकोप्चाको र अब वीरगञ्जको भने चाहिँ हामी वीरगञ्ज नभए पनि 10 वर्ष पछाडि कम्तीमा हामी छौँ। अब यसलाई नेक्स्ट के गर्न सकिन्छ भने इजी छ। किन इजी छ भने जब थिङ्स आर मेस्ड होइन, धेरै कुराहरू बिग्रेको छ भने सपनाले धेरै काम देखिन्छ तपाईँले, त त्यो एउटा अवसर हो। र अब हामीले कस्तो वीरगञ्ज खोजेको छ भने सबैभन्दा पहिला त हामी सफा वीरगञ्ज खोजेका छौँ। किनभने तपाईँ जसरी कट्नुहुन्छ सिमरातिरबाट कट्नुहुन्छ भने तपाईँ वीरगञ्ज एन्ट्री गर्दाखेरि नै तपाईँ सबभन्दा पहिला वी फाइन्ड दिस इज नट इन अ वीरगञ्ज। हामी नेपालमा छैनौँ, हामी यो कुनै इन्डियाको स्टेटमा आइसक्यो भनेको पनि धेरै कम्प्लेन हामी सुन्नु पनि पाएका छौँ भनेको। किनभने फोहोर देखिन्छ, साँगुरो देखिन्छ, अनि लामखुट्टेको अर्को समस्या देखिन्छ। त्यो त बेसिक्स हो, कमसेकम यो बेसिक मुक्त गरौँ। कमसेकम यो सबभन्दा बेसिक निड भन्छ नि, त्यो हो वीरगञ्जको लागि भनेको सफा वीरगञ्ज र अर्को फोहोर मुक्त वीरगञ्ज र लामखुट्टे मुक्त वीरगञ्ज पनि हामीले चाहन्छौँ। चाहिँ नयाँ के सेट गर्नको लागि, स्टार्टअप गर्नको लागि वीरगञ्जमा त्यो माहौल छ कि छैन? र नगरपालिकाको तर्फबाट अब चुनिएर आउने मेयरहरूले चाहिँ के गरिदियो भनेदेखि चाहिँ त्यो अझै इजी वे आउट हुन सक्छ। म चाहिँ स्टार्टअप एन्ड इनोभेसनको प्रदेश कमिटीमा पनि अध्यक्ष भएर, कमिटीको चेयरपर्सन भएर पनि के भन्न चाहे भने हामीले स्टार्टअप एन्ड इनोभेसनमा वीरगञ्जमा धेरै युवाहरू, अहिले कलेजका युवाहरू, इभन क्लास 9 का युवाहरू पनि मलाई अस्ति हेरेँ, उनीहरू चाहिँ स्टार्टअप एन्ड इनोभेसनमा नयाँ नयाँ कुराहरू गरिरहेका छन्। त्यो प्रेरणा उनीहरूले पाएको छन्। कलेजका मैले हेरेको छु, हाम्रो यहाँ दीपक साकेजर उहाँहरूको मार्फत उहाँहरूले त्यो प्रेरणा पाएको छन् भने त्यसलाई अगाडि बढाउनको लागि कमसेकम महानगरपालिका एउटा सानो बजेट पनि राखिदियो भने एटलिस्ट एउटा मोटिभेसन चाहिँ हुन्छ। त्यो बजेटमा चाहे ऋणको रूपमा 1% ब्याजको रूपमा पनि पायो भने एटलिस्ट युवाहरूले आफ्नो उद्यमशीलताको त्यो एउटा बाटो त कमसेकम देख्छन् कि यो रोजगार मात्रै एउटा हाम्रो लागि अवसर होइन, हामी एन्टरप्रेन्योरसिपको जर्नी पनि हामी यहाँबाट तय गर्न सक्छौँ भने त्यो सानो बजेट एमाउन्ट उहाँले पनि तय गर्नुहोस्। एउटा सानो बजेटमा कमसेकम एउटा अवसर देख्नुहोस्। देयर इज अ लाइट इन द एन्ड अफ द टनल भने जस्तै हो, त्यो बजेट जस्तो काम गर्छन्। अर्को हामीले प्रदर्शन गर्न खोज्छौँ। हाम्रो अब त नेपालको राष्ट्रिय गौरव प्रोजेक्ट नै मेड इन नेपाल हो। अहिलेको तपाईँले ट्रेड डेफिसिट हेर्नु भन्छ भने इट इज कलिङ फर नेपाली प्रोडक्सन। अब हामीले नेपाली प्रोडक्ट गर्दाखेरि त्यो प्रदर्शन गर्ने ठाउँ पनि हामीले यहाँ वीरगञ्जमा बनाइदिएको भए वीरकुट मण्डप जस्तै भयो भने हामीलाई सजिलो हुन्छ। म गणेश सरका पनि आउन चाहेँ। गणेश सर, अब चाहिँ कुन रूपमा हामीले परिकल्पना गर्छौँ? किनभने अघि पनि भन्यौँ वीरगञ्ज आफै पनि एउटा चाहिँ औद्योगिक नगरी, आर्थिक नगरीको रूपमा रहेको छ, ब्रेड एन्ड बटर भनेर भनिहाल्यौँ होइन। के चाहिँ अबको 5 इयर्सबाट त्यो अपेक्षा गर्न सक्ने ठाउँ रहन्छ कि रहँदैन, अथवा केमा चाहिँ सुधार गर्नुपर्ने हुन्छ? कस्तो किसिमको चाहिँ भिजन देख्नुपर्छ उनीहरूले? वीरगञ्जको आफ्नो एउटा आइडेन्टिटी छ, बहुत पिक्युलर आइडेन्टिटी। वीरगञ्ज एउटा ट्रान्सपोर्ट नगरी पनि हो। नेपालभरिका कमोडिटी वीरगञ्ज भएर आजको दिनमा डोमेस्टिक मार्केटमा गइरहेका छन्। चिङ्गु मुलुकमा दिनको 2000 ट्रक। त्यो बाहेकमा वीरगञ्ज विभागगञ्ज पनि हो। राति परेपछि केटा पक्ष केटी पक्ष दुईटै पक्ष वीरगञ्जमा आएर बिहे गर्छन्। वीरगञ्ज व्यापारिक पृष्ठभूमि भएको नगरी पनि हो, औद्योगिक नगरी यहाँले भनिहाल्नुभयो। यो सारा आइडेन्टिटीलाई प्रोटेक्ट गरेर जाने हो भनेदेखि नेपालको एउटा सपुतको रूपमा, हुन त अहिले पनि सपुत छ, सपुतको रूपमा झन् आइडेन्टिफाइड हुने थियो। र आउने मेयरले 5 वटा समा कुरो गर्यो भनेदेखि आम जनतालाई बहुत सहुलियत हुन सक्छ। त्यो स भनेको के? स्वास्थ्य सबभन्दा पहिला 1 नम्बरमा स्वास्थ्य, शिक्षा,
त्यसपछि हामीहरू सरसफाइ जुन उहाँले भन्नुभयो, शान्ति सुरक्षा, त्यसपछि एउटा कुरो आएको थियो सौहार्दपूर्ण वातावरण। यो 5वटा गरिदिनुपर्छ। 5,000 10,000 करोडको जुन कुरो आइरहेछ नि त्यो जरुरी छ। सौहार्दपूर्ण वातावरणले चाहिँ अलिकति कता किनभने शिक्षा स्वास्थ्य यी कुराहरू रहेका छन्। सौहार्दपूर्ण वातावरण भनेको चाहिँ व्यवसायको आँखाबाट चाहिँ के हो त्यो? उहाँले जस्तै भनिहाल्नु भयो, आजको समयमा छोटो रूपमा है, आजको समयमा मैले यो मान्छेलाई म मन पराएको छु पनि बोल्न सकिरहेको छैन, मन पराएको छैन पनि बोलिरहेको छु। व्यक्तिगत रिसिभमा आइरहेछ। मैले कसैको विषयमा पदीय दायित्वको हिसाबले मैले उसको समीक्षै गर्ने स्थिति छैन। हजुर, पर्सनली लिइरहेछ। एकदमै हुन्छ गणेश सर, यस विषयमा थप कुराकानी प्रोफेसरसँग र त्यस्तै गरेर चाहिँ हाम्रो जगदीश सरसँग पनि कुराकानी बाँकी नै छ। यो आचार संहिताका कुरा छन्, शिक्षाका कुरा छन्, तर एकैछिनको ब्रेक पछि हामी पुनः हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। एकैछिनको ब्रेकको लागि हामी जाँदैछौँ। दर्शक पुनः स्वागत छ। हामी यति बेला वीरगञ्जमा छौँ र यो चुनावी चर्चा परिचर्चा मिसन 753 अन्तर्गत हामी चर्चा परिचर्चामा रहिरहेका छौँ र त्यसको लागि हामीसँग प्रोफेसर डाक्टर दीपक साक्य, त्यस्तै गरेर गणेश लाट, अनुप अग्रवाल र जगदीश शर्मा हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँ सबैजनालाई। मैले अघि ब्रेकमा जानुभन्दा अगाडि गणेश सरसँग चाहिँ कुराकानी गरिरहेका थिएँ। अलिकति थोरै रूपमा चाहिँ बताइदिनुहोस् अबको परिकल्पना के हुन सक्छ, कसरी जान सकिन्छ? यो लायन प्यालेसमा बसेका हाम्रा राजनेताहरू उनी सुध्रिनु जरुरी छ। उनीहरूले एउटा कम्पनी खोलेर बसेका छन्। त्यो कम्पनीमा म यदि एजेन्सी लिन खोजिरहेको छु मेयरको या मुख्यमन्त्रीको या सांसदको या प्रादेशिक सांसदको, म त्यत्तिकै पाउनेवाला छैन। पहिला उनको चाकरी गर्नुपर्छ, उनको यसमा यस भन्नुपर्छ, उनको ब्रान्ड बोक्नुपर्छ, उनका कमी कमजोरी लुकाइदिनुपर्छ र उनको लागि खर्च उठाइदिनुपर्छ। त्यसरी यदि क्यान्डिडेट जाने हो खोजेर भनेदेखि क्यान्डिडेट माथि दोषै लगाउन मिल्दैन। हामीहरू त्यो बन्धुवा मजदुर जस्तै भइदिइरहेछ। त्यो पार्टीको कमसेकम स्थानीय निर्वाचनमा जुन हाम्रो जगदीश शर्माजीले भन्नुभयो, स्थानीय निर्वाचनमा व्यक्ति विशेषले चुनाव लड्न पाउनुपर्छ भनेर प्रावधान हुनुपर्ने थियो। अहिले व्यक्ति विशेष छैन, अहिले पार्टी विशेष छ र पार्टी जुन पार्टीको ब्रान्ड भन्छु म, चुनाव चिन्ह भन्दा जति मार्केट पाएको छ त्यो हिसाबले क्यान्डिडेट पनि त्यहाँ झुल्किया छन्, मागै छन्। म एकजना पार्टीको अध्यक्षको घरमा गएको थिएँ कुनै कार्यकर्ताको लागि टिकट माग्न। सैकड़ों मान्छे 5 दिन 10 दिनदेखि त्यहाँ धरना दिएर बसेका थिए टिकटको लागि। त्यो टिकट लिएर आउने मान्छे पार्टीप्रति वफादार हुने हो कि जनताप्रति वफादार हुने हो, प्रश्न चिन्ह त्यही छ। र त्यो टिकट पनि शुल्क तिरेर आउने हो कि चार्ज तिरेर, नगदको कुरो मात्र होइन, लोयल्टीको पनि छ। उसले जनताप्रति कुन रूपमा इमान्दार हुने हो त्यो प्रश्न छ। थप यस विषयमा चर्चा गर्नेछौँ। म प्रोफेसर साहबसँग आउन चाहे। प्रोफेसर साहब, शिक्षाको विषयमा वीरगञ्जलाई कसरी चाहिँ कुन रूपमा मूल्याङ्कन गरिरहेको छ, कस्तो किसिमको चाहिँ परिकल्पना गरिन्छ? सबभन्दा पहिला त म एउटा कुरा भन्न चाहन्छु। अहिले यो चुनावी चाहिँ कसो प्रक्रिया हुनुपर्छ भन्नेमा जगदीश दाइले एउटा भन्नुभयो, स्थानीय चुनावमा चाहिँ पार्टीगत लेस भयो भने राम्रो र आचार संहिता कडा रूपमा लागू हुनुपर्ने हुन्छ। किनभने महँगी त भयो, अहिले हेरिहाल्यौँ, आवाज प्रचार महँगो होइन। अब सामान्य नागरिकले चाहिँ चुनाव लड्न सक्दैन। त्यो चाहिँ पछि गएर लोकतन्त्रको लागि साह्रै हानिकारक हुन्छ। अर्को नो भोट सिस्टमहरू हुनु पर्यो। एउटा कुरा चाहिँ यो छ। अब आएर चुनावको कुरा गर्ने हो भने चुनावी अहिले पार्टीको अवधारणामा चल्न थाल्यो कि जनताको यो त स्थानीय चुनाव हो नि। स्थानीय चुनावमा स्थानीय विकासको लागि सान्दर्भिक भएर चुनाव लड्नु पर्ने हो। पार्टीको चाहिँ मेनिफेस्टोमा चुनाव लड्ने होइन। म अब आउँदैछु। अब अहिले आएर हेर्नु, स्वतन्त्रमा लड्न पर्ने होइन, चुनावी लड्नु पर्ने। अब 9 दिन बाँकी छ। अब 100 जना भन्दा बढी चाहिँ चुनाव लड्ने स्वतन्त्र मिलाएर छन्। मलाई लाग्छ स्वतन्त्र जो उम्मेदवार भएको छन् त्यसको चाहिँ चुनाव चिन्ह खोज्नको लागि मात्रै 1 घण्टा लाग्छ। अनि जित्ने चान्स, अब जित्ने साथी के गर्छौ? यो कुरालाई मैले अनि यो कुराहरू चाहिँ हामीले एउटा जनचेतना किन ल्याएनौ? अलिकति चाहिँ तपाईको शिक्षा, मतदाता शिक्षासँग लगेर जोड्यौँ होइन के साँच्चै नै हाम्रा मतदाताहरू शिक्षित छन् त? यो भोटिङ प्याटर्नको अनुसारले अनि त्यस्तै गरेर चाहिँ प्रतिनिधि छान्ने हिसाबले आर दे लिटरेट भन्नेमा चाहिँ क्वेसन मार्क। नो, 90% मतदाताहरू यहाँ लिटरेट छैनन्।
होइन सिङ्गो मुलुक होइन म वीरगञ्जको पनि गर्छु सिङ्गो मुलुकको पनि कुरा गर्छु म त मेची महाकाली सबै घुमेको छु 90% लिटरेट छैन छैन हेर्नुहोस् हाम्रो यहाँ 10 नम्बर वार्ड 6 नम्बर वार्ड शिक्षित वार्ड 7 नम्बर वार्ड शिक्षित वार्डमा आउँछ जहाँको मलाई लाग्छ 90% मान्छेहरू पढे लेखेका लिटरेट पिपुल छन् तर त्यहाँ चुनावी मतगणना गर्दाखेरि बदर सङ्ख्या मोर देन 30% 40% बदर सङ्ख्या आउँछ भने शिक्षित वार्डमा यस्तो छ भने तपाईँ गाउँपालिका वार्डहरूमा कस्तो होला परिकल्पना गर्न सक्नु हुन्न यसप्रति सरकारको चुनाव आयोगको कुनै धारणा छैन होइन मतदाता जुन उम्मेदवारहरू छन् त्यसलाई पनि शिक्षित कसरी गर्ने त्यसमा कुनै चासो छैन मात्र भोटको लागि भोट हुँदछन् त्यसले गर्दाखेरि चाहिँ नि बदर धेरै भयो भने के हुन्छ सही मान्छे आउन गाह्रो हुन्छ सही मान्छे आएन भने त्यसको फेरि चाहिँ समाजलाई त्यसको इम्प्याक्ट कस्तो पर्छ त यो कुराहरूप्रति पनि हामी चिन्तित हुनुपर्छ त्यसकारण अहिले पनि म भन्छु सरकारले स्थानीय सरकारले चाहिँ चुनाव चाहिँ आयोगहरूले मतदाता शिक्षामा बढी ध्यान दिनु पर्यो वडाको सदस्यहरू मार्फत घर घरमा गएर आफ्नो प्रचार भन्दा पनि सिकाउनु लाग्नु पर्यो सर मतदाता शिक्षाको हकमा तपाईँको बुझाइ चाहिँ के रहेको छ कतिको शिक्षित छन् हाम्रा मतदाताहरू मतदातालाई समस्या छ म आफूलाई पढे लेखेको मान्छु लास्ट टाइमको भोटमा म जस्तो मान्छेलाई धेरै सकसपुन भयो जिन्दगीमा नदेखेको कागजको साइजमा मैले मेरो रुचाएको क्यान्डिडेट खोज्नु पर्यो फेरि म यदि निर्वाचन अधिकृत हुन्छु भनेदेखि मतपत्र म 2 वा 3 मा झार्छु 2 पल्ट या 3 यताबाट निस्क्यो उता फेरि अर्को बुथमा गयो अहिले मेयर उपमेयर वडा अध्यक्ष नपस यो सबैको एउटै मतपत्र छ त्यो आफैमा बहुत कन्फ्युजिङ छ ट्रेजरर हन्ट भन्छ नि त्यस्तै खास गरेर कोही व्यक्ति यदि निर्दलीय क्यान्डिडेट छ भनेदेखि उसको छाप खोज्नलाई रटेरै नै आउनुपर्छ फलानुको ब्रान्ड यो त्यो काहीँ न काहीँ दलगत स्वार्थबाट प्रेरित भएको मतपत्र पनि जस्तो देखिन्छ एउटा समस्या त्यो छ अर्को कुरा जुन हाम्रो दीपक सरले भन्नुभयो खै त ट्रेनिङ प्रोग्राम त हुनुपर्ने थियो छैन बहुत यो चुनावको पनि घोषणा हुँदाखेरि हामीले लागेको थियो यो कसरी सक्छ होला भ्याउँछ कि भ्याउँदैन तर भ्याएछन् यो कुरोमा अलि हतारो भएछ कमसेकम ट्रेनिङ प्रोग्राम हुनुपर्ने थियो अनलाइन ट्रेनिङ हुनसक्छ घर दैलो हुनसक्छ मतपत्रको डिजाइन चेन्ज हुन सक्थ्यो बुथको डिजाइन चेन्ज हुन सक्थ्यो अहिलेसम्म केही भएकै छैन हेर्नु होला यो पालि मत चाहिँ पत्र खूब बदर हुनेवाला छ भयङ्कर बदर हुने म चाहिँ हाम्रो अनुपजीसँग आउन चाहे अनुपजीको बुझाइ के रहेको छ किनभने अब त एउटा तबका एउटा एजहरू अगाडि आउँदैछन् नयाँ मतदाताहरू युवाको रूपमा अगाडि आउँदैछन् तपाईँको बुझाइ चाहिँ के रहेको छ यसमा तपाईँले यदि यो मतदाता शिक्षाको कुरा गर्दाखेरि यसमा चाहिँ उहाँले भनेको कुरा म जोड्न चाहेँ किनभने लिट्रेसी रेटै भएन भने यदि इलिटरेट छ भने हामीले कसरी सम्झाउँछौँ भने अहिले या मैले बुवाले कसरी सम्झाउनु हुन्थ्यो भने भोट दिने चिन्ह मात्रै बताउनु हुन्थ्यो यता गएर हालेर है भनेर बताउनु हुन्थ्यो बट वाइ किन त्यो पनि चिन्हका साथसाथ किन दिने भन्ने कुरा पनि अलिकति एजुकेट हुनु पर्यो जसमा ट्रेनिङको रुम हुनु पर्यो अहिले मैले एनटिसीको म सुन्ने गरेको छु सर भनेर चाहिँ मन पराउने मान्छेलाई व्यक्ति हाम्रो एनटिसी नेपाल सरकार चलाएको टोनमा त्यसमा अलिकति मलाई के कमेन्ट दिन मन लाग्थ्यो भने मन पराएको व्यक्तिलाई होइन मन त म पराउँछु होला तर एलिजिबल छैन भने म किन भोट दिने त शिक्षित मान्छे शिक्षित युवालाई पनि मतदानको विषयमा शिक्षित गराइराख्नु जरुरी छ कि छैन एकदम जरुरी छ सर किनभने उनीहरूको त एउटा भिजन भइसक्यो हुन्छ स्पष्ट हुन्छ होइन पढे लेखेको नै हुन्छन् उनीहरू भन्दाखेरि ती कुरामा त फरक पनि देखिनु सर क्लियर त छैन मतपत्र लामो यति हुन्छ होइन इट्स नट भेरी इजी किन त्यो वर्षमा एकचोटि हामीले 5 वर्षमा एकचोटि त्यो पत्र हेरेर पाएको हुन्छौँ कन्फ्युजिङ हुन्छ त्यो बेला चाहिने मान्छेले व्यक्तिमा भोट नदिए अर्को ठाउँमा व्यक्ति भोट दिने चान्सेस बढी हुन्छ मैले पाएको छु हजुर जगदीश सर तपाईँको बुझाइ चाहिँ के रहेको छ कसरी चाहिँ हेरिरहनु भएको छ हाम्रो यो मतदान शिक्षाको कुरालाई किनभने यी कुराहरू विगतमा पनि उठ्थे विगतमा पनि मतदानलाई चाहिँ यो शिक्षित बनाउन सकिएन भनेर चाहिँ भनिन्छ आम सर्वसाधारणलाई अवेरनेस क्याम्पेन पुगेन भनेर भनिन्छ यो कुरालाई तपाईँले चाहिँ कसरी बुझिरहनु भएको छ कसरी लेखिरहनु भएको छ मतदान शिक्षा भन्दाखेरि दुईटा कुरा हुन्छ तपाईँ एउटा कुरामा इम्फेसिस गरिराख्नु भएको छ कि जसले मतदान गर्न गइरहेको छ उसले कति जानेको छ भन्ने कुरामा मात्रै तपाईँ आइराख्नु भएको छ अर्को पनि पाटो छ कि जसले मतदान गरिरहेको छैन उसलाई कसरी शिक्षित तुल्याउने कि उसले पनि मतदान गरोस् जस्तै हामी कहाँ तपाईँको हुनलाई त राम्रै छ अरू देशहरूको साटो विकसित देशहरूको साटो हामी कहाँ पर्सेन्टेज मतदान पर्सेन्टेज बढी नै छ कुनै कुनै ठाउँमा 80-84% पनि खसेको छ एउटा कुरा म के बुझ्दिनँ भनेदेखि मानिलिनुहोस् वीरगञ्जमा एकदमै मत खस्यो
भनेपछि 80% हामी कल्पना गर्न सक्छौँ कि 80% मत खस्यो होला, 20% मत त खसेन, त्यसको बारेमा कसैले सोच्दैन। तर केही नजानेर केही अशिक्षित मान्छेले 2-4% भोट बदर भयो भनेदेखि चाहिँ रणाको मचाउँछन् के। यो सोच अलिकति मलाई कता नमिले जस्तो लाग्यो। र फेरि यसपालिको मतपत्र मैले सुनेअनुसार त्यो एउटा नेपालीमा उखान्छ नि, जुनेली रातमा बिस्कुन सुकाइ, जुनेली रातमा सुकाएको बिस्कुन त सुक्दैन। अब भयो के भनेदेखि चुनाव हुने कि नहुने भनेर दोधारो थियो। निर्वाचन आयोग चाहिँ चुनाव गराउने उस पक्षमा थियो, यसकारण उसले चाहिँ जुन मतपत्र छाप्यो त्यो तपाईँको 4 हातको भयो, जबकि त्यसको आवश्यकता नै थिएन। अब यो त अब परिस्थितिको दोष पनि भन्न सकिन्छ र चुनाव गराउनु छ भनेदेखि त्यो बाटो नअपनाइकन त उपाय पनि थिएन। बाँकी रह्यो किनभनेदेखि उनीहरूलाई यो चुनाव चिन्ह दिइसकेपछि मतपत्र छाप्दाखेरि जम्मा 10 दिन बाँकी रहन्छ भनेदेखि उसले गर्न सक्ने कुरा पनि आउँदैन। त यसकारण शिक्षा जरुरी छ, तर त्यो शिक्षा नै सबै थोक हो र त्यसले त्यो शिक्षाको अभावले गर्दाखेरि ठुलो नै प्रलय हुन्छ भन्ने जस्तो चाहिँ स्थितिमा केही पनि देख्दिनँ। बढी से बढी हिजोसम्म 5% 7% मतबदर हुन्थ्यो भनेदेखि आज 8% होला, 10% होला, र जहाँ 20% भनेको रेसियो घट्दैछ भनेर बुझ्नु पर्यो। ले मतदान दिइरहेको छैन, 25%ले मतदान दिइरहेको छैन। एभरेजमा हेर्ने हो भनेदेखि 60% हामी काम मत खसिराखेको हुन्छ समग्र देशको कुरा गर्ने भने। त्यो के कारणले गर्दाखेरि मतप्रतिको जहाँ मत जागेको भनेर दिइरहेको छैन भनेदेखि त्यहाँ 5% वा 10%को मत बदरले असर गर्छ भन्ने मलाई लाग्दैन। के कारणले गर्दाखेरि चाहिँ यो मतदानप्रति चाहिँ मान्छेको वितृष्णा जागिरहेको छ भनेर भनौँ? होइन, वितृष्णा जागेको यसलाई भन्न सकिँदैन, किनभने अमेरिका युरोपहरूतिर हामी हेर्छौँ 50% नाग्यो भनेदेखि भयङ्कर चाहिँ मतदान भयो भन्ने चाहिँ उनीहरू हल्ला गर्छन्। हामी कहाँ त तपाईँको एभरेजमा 70 भन्दा माथि नै होला, अझै राम्रै हुन्छ हाम्रो कन्टेक्स्टमा। हामी कहाँ राम्रो नै हुन्छ, किनभनेदेखि चाहिँ हामी कहाँ मान्छेले सरोकार राख्दछ। उनीहरू के भन्नुहुन्छ भने जोसुकै आयो भने योग्य मान्छे छ, छँदैछ, तर यहाँ त हामीलाई हाम्रो मान्छे चाहियो, आफ्नो मान्छे चाहियो, मेरो काम गरिदिने मान्छे चाहियो, त्यसो गर्दाखेरि हाम्रो सरोकार बढी छ कि। भन्नाले यसरी बुझौँ, सिस्टमको लागि भन्दा पनि हामीले चाहिँ हाम्रो मान्छे, भोलि गएर मलाई यो मान्छे काम लाग्न सक्छ, मेरो फलानु नातेदार काका मामा को हुनुहुन्छ, माइजू को हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि चाहिँ मैले भोट हाल्दैछु, अझै त्यसको लागि चाहिँ लबिङ गर्दैछु भनेर मात्रै बुझौँ। यो चाहिँ समग्र रूपमा मुलुकलाई समृद्धितर्फ लानु भन्दा एउटा फ्याक्टर त्यो पनि हो भनेर मात्रै किन बुझ्ने? त्यति मात्रै हो भनेदेखि चाहिँ त अब चुनावमा उठेको न मेरो मामा छ न काका छ, मैले भोट दिन नजाने भन्ने त कुरा हुँदैन नि, भोट त दिइन्छ नै है। एउटा फ्याक्टर त्यो पनि हो, विभिन्न फ्याक्टरमध्ये एउटा फ्याक्टर त्यो पनि हो। अरू विभिन्न फ्याक्टर भनेको चाहिँ के होला? अब जस्तै पहिलो कुरा के भनेदेखि चाहिँ भोट दिनु मेरो अधिकार हो। त्यो अधिकार बुझेका छन् नि त, नबुझिकन भोट दिने किन जान्छ? भोट दिन जानेका छन् होइन, तर के भनेदेखि प्रतिनिधि छान्न जानेनन् भनेर मैले बुझेँ भने के होला सर? यो बुझाइ मेरो गलत हुन्छ कि सही हुन्छ? अब प्रतिनिधि छान्ने भन्ने कुरा कस्तो हो भनेदेखि भोट त दिन जान्छ, मैले आफ्नो मर्जीले छान्ने होइन नि, त्यो त जो उभिएको छ त्यसमध्येमा रोज्ने हो, छान्ने हुँदै होइन। हामी कहाँ रोज्ने हो, त रोज्ने कुरामा त जुन एभाइलेबल छ त्यसैबाट रोज्ने हो, त्यसैमध्येमा कुनै त्यो या यो भनेर रोज्ने हो। मैले चाहेको व्यक्ति त त्यहाँ आउन सक्दैन, त्यसैले मैले भनेको नो भोटको कुरा मैले उठाएको कारण त्यही हो। त्यसले ग्यापिङ क्रिएट गर्दैन, एउटा भ्याक्युममा लाँदैन सिस्टमलाई? केही समयको लागि ल्याउन सक्दछ। केही समय भनेको त फेरि निकै पनि हुनसक्छ, त्यो समयको बिचमा चाहिँ के गर्ने त? त्यो सचिनु पर्यो। भोलि पोलिटिकल पार्टीहरूले सचिनु पर्छ कि चाहिँ मैले योग्य कन्टेन्ट दिएन भनेदेखि नो भोटमा जान्छ, भोटको अर्थ हुँदैन, भोलि हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ, सरकार बन्नलाई ढिलो हुन्छ। यी विभिन्न किसिमका कुराहरूलाई त उनीहरूले पनि त यो दबाब त उनीहरूमाथि पनि पर्छ, यो खालि जनताले बुझ्ने र उ गर्ने मात्रै। भन्नाले सर्टेन टाइमको लागि नो भोट त्यो ग्यापिङमा त्यो भ्याक्युममा जाँदैमा केही पनि हुनेवाला चाहिँ छैन, बरु यसले अझै सच्चिने मौका दिन्छ भनेर बुझ्छौँ। अहिले यो अलिकति हामी यो मतदाता शिक्षाको कुरा गरिरहँदाखेरि शिक्षा र अहिले निर्वाचन आयोगले चाहिँ एउटा आचार संहिता पनि जारी गरेको छ, दलगत रूपमा पनि छ, मिडियालाई पनि छ, समग्र रूपमा छ। तर आचार संहिताको हकमा हेर्ने हो भनेदेखि नि
एकदमै भर्खरै मात्रै हामीले सुन्यौँ लाउड स्पिकरबाट चाहिँ प्रचारहरू भइरहेको छ, झन्डा पर्चाहरू प्रयोग नगर्नु भन्ने कुराहरू आइरहेको छ, तर ऐतिहासिक महत्त्व बोकेको ठाउँहरूमा नै तपाईँको झन्डा लगेर चाहिँ गाडिदिएको अवस्था रहेको छ भनेपछि यो कुरालाई चाहिँ हामीले कसरी विश्लेषण गर्न सक्छौँ? यो हाम्रो जेनरल मानसिकता हो के। जेनरल मानसिकता कस्तो भनेदेखि कानुन किन बनाइन्छ? तोड्नको लागि, पालन गर्नको लागि होइन, तोड्नको लागि। आचार संहिता किन बनाइन्छ? तोड्नको लागि। किनभनेदेखि आचार संहिता बनायो त कारवाही खोइ गरेको, त कारवाही कसले गर्ने? अहिले नै कुरा उठ्यो, एकजना बहिनीले भन्दै थिइन् प्रहरीसँग सोधेको हामी कहाँ कम्प्लेन आएको छैन भनेर भने। कुनै चिज गलत भइरहेछ भन्ने कुरो त सबैको लागि गलत हो। कम्प्लेन गर्नेको लागि पनि गलत हो, कारवाही गर्नेको लागि पनि त्यो काम त गलत नै हो। कम्प्लेन यस कारण कम्प्लेन नै गर्नुपर्ने भने बाध्यता त केही पनि छैन। त्यही त यही अब आचार संहितामा क्लियरली त्यो कुरा लेखिसकेपछि निर्वाचन आयोग चाहिँ फेरि किन चाहिँ यो देखिरहेको छ, आफ्नै अगाडिबाट गुडिरहेको छ, यद्यपि त्यसमा चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ जाँदैन? हाम्रो मानसिकता, हामी काम गर्न चाहँदैनौँ, हामी अल्छी छौँ, हामी दायित्व बोक्न चाहँदैनौँ, उत्तरदायित्व लिन चाहँदैनौँ, हामी जोखिम मोल्न चाहँदैनौँ, त्यति मात्रै कारण हो। दिक्क लाग्दैन सर? सरको अब यत्रो वर्षको चाहिँ एक्सपिरियन्स होइन, विगत पनि हेर्नुभयो, राजाको पालो पनि हेर्नुभयो, गणतन्त्र पनि हेर्नुभयो, आजको अवस्था पनि हेर्नुभयो, दिक्क मान्यो भने म डिप्रेसनमा जान्छु, यस कारण दिक्क मान्दिनँ। जे कुरालाई पनि पस्छु। हुन्छ सर, म अनुपजीसँग फेरि पनि आउन चाहेँ। आचार संहिताको कुराहरू गरिरहँदाखेरि के कारणले गर्दाखेरि चाहिँ रोक्छ जस्तो यहाँलाई लाग्छ? मलाई के लाग्छ भने कि आउट अफ कन्ट्रोल छन् यो विषय होइन, कि आउट अफ कन्ट्रोल होला कि आफ्नै मान्छेहरू हुनु होलान्। किनभने वान्स कोड अफ कन्डक्ट बनिसकेपछि त इट्स अ रुल्स आर मेड टु बी ब्रोकन उहाँले भनिहाल्नु भयो होइन। तर त्यस्तो छैन नि। वाइ द रुल्स आर नट ब्रोकन इन दुबई, वाइ द रुल्स आर नट ब्रोकन इन सिङ्गापुर? त्यहाँ त गर्न पाउनु तपाईँले। मुलुकलाई हामीले नै टेकन फर ग्रान्टेड गऱ्यौँ भनेर बुझ्दाखेरि के हुन्छ? किनभने रुल्स, देयर इज रुल्स हामी त्यही नेपाली बाहिर जाँदाखेरि चाहिँ सचेत भएर धुलो पनि प्रपर प्लेसमा फाल्ने रे, तर हामी हाम्रै मुलुकमा आइसकेपछि चाहिँ पान खाएर जता पनि थुक्दिने, जता पनि च्युइङगम खाएर चाहिँ टाँसिदिने, यस्तो किसिमको प्रवृत्ति, यो त हाम्रो माइन्डसेट हो नि त होइन? वी आर टेकिङ नेपाल फर ग्रान्टेड के? यसरी बुझ्दाखेरि के होला? होइन, ग्रान्टेड पनि छ र सिभिक सेन्सको पनि कुरा छ। यदि कोड अफ कन्डक्टको कुरा गर्नु छ भने म तपाईँलाई एउटा 2 दिन पहिलाको इक्जाम्पल दिन चाहेँ होइन। मैले आफ्नै प्रतिरूपमा हेरेको चाहिँ होइन, आफ्नो एउटा लिङ्क रोडमा पसल खोल्ने क्रममा त्यहीँको 7 बजे भनेको बेलुका 7 बजे इज अ मार्केट ओपन भएको ठाउँ होइन, भिडभाड भएको ठाउँमा एउटा भाइले चाहिँ 22 वर्षको भाइले चाहिँ आफ्नो पसल छोडेर मेरो पसल अगाडि पिसाब गर्दै थियो होइन सर, बेलुका 7 बजे 2 दिन अगाडि। अनि म साइडमा हेर्दा मैले भने भाइ यो पिसाब गर्ने ठाउँ हो, कहाँ गरौँ त? देन फर्स्ट क्वेसन इज पहिला मैले भने ठिक छ, यो एउटा त यो शौचालय गर्ने ठाउँ होइन, तपाईँले गर्दै हुनुहुन्छ मजाले खुल्लाले, त्यो पनि 7 बजेको टाइममा। अनि त्यो आफ्नो पसलमा किन गरेको त? तिम्रो पसल त छेउमै छ त। फेरि चुप लाग्यो अनि सरी सर उनीहरूले भने दाइ ठाउँ छैन भने, एउटा कि ठाउँ नभएर गऱ्यो कि भन्ने पनि आफूलाई लाग्यो कि कहाँ गरोस् त, पिसाब जोरले लाग्यो भन्यो होइन। एउटा सिभिक सेन्सै छैन सर। अहिले मैले टाउन हलमै हामी छौँ अहिले, आजभन्दा 6-7 महिना पहिला म कुनै बिहाको कार्यक्रममा एटेन्ड गर्दाखेरि ठाउँमा पार्किङ भएको गाडीमा थुकेर गएको छन् अगाडि पनि, र जहाँबाट ड्राइभरको सिट खोल्छ त्यसलाई के भन्ने सर? अनि कहाँबाट हाम्रो माइन्डसेटै त्यहीँबाट त्यसरी ग्रुप भएको छ भने माथि जानेहरूले चाहिँ के यो आचार संहिता लगायतका चाहिँ जति पनि नियमहरू छन् तिनीहरू पालना गर्छन् त भन्ने कुरा त त्यहीबाट नै देखियो। भोलि नगरपालिकाले यहाँ 4 को ठुलो भाडा पनि राखिदियो भने सर, मेरो बानी नै छैन त्यहाँ गएर हाल्ने भने त्यो भाडा त काम लागेन नि। यहाँको प्रमुखले त घरिघरि घरमा आएर त हाल भन्न सक्नुहुन्न, आफ्नो पनि एउटा दायित्व हुन्छ। 60% रोल नगरपालिकाको छ भने 40% सिभिक सेन्सको पनि हाम्रो रिक्वायरमेन्ट छ भने जस्तो मलाई लाग्छ। एकदमै सिभिक सेन्सको कुरा गरिरहँदाखेरि सिभिक सेन्सको आफ्नो दायित्व त रहन्छ, तर जो चाहिँ नियम बनाउने, जो चाहिँ नियम कार्यान्वयनमा लैजाने हुन्छ उनीहरूबाट नै यस्ता किसिमका चाहिँ गतिविधिहरू भइराख्दाखेरि यसलाई कसरी हेर्ने भन्ने कुरा के? आचार संहिता उल्लङ्घन त जो चाहिँ साँच्चै नै त्यो ठाउँमा गएर चाहिँ इम्प्लिमेन्टेसनको फेज, इम्प्लिमेन्टेसनको चाहिँ कमान्ड बोकेर बसिरहेको हुन्छ उनीहरूबाट यस्तो किसिमको गतिविधि आइराख्दाखेरि चाहिँ अब आउने 5 वर्ष कार्यकालको लागि जो देखिएका छन् उनीहरूले पनि साँच्चै गर्छन् कि गर्दैनन् भन्नेमै प्रश्न चिन्ह। यो कतिको सही हुन्छ? तपाईँको विश्लेषण के रहला? यो कुखुरा आयो कि अन्डा आयो भन्छ, जनताबाट नेता आउने हो, फेरि नेताले नै जनतालाई ठिक पार्ने, यो दुईटै कुरो चाहिँ एउटा सर्कुलेसनमा गइरहेको हुन्छ। हामी नेता यस्तै चुन्ने प्रयास गर्छन् जुन हाम्रो लागि प्रेरणाको स्रोत होस्, हामीलाई गाइडलाइन दिन सकोस् र एउटा सर्टेन ट्र्याकमा जनतालाई लिएर आउन सकोस्। नेता त त्यो हो, लिडर त त्यो हो। तर यहाँ अहिलेको 15-20 वर्षको दौरानमा अहिले कार्यकर्तामुखी नेता भएका छन्। कार्यकर्ता रिझाउने, पार्टीको नेतालाई रिझाउने, जनतालाई 5 वर्षपछि कसरी फकाउने पैसो दिएर या अन्य लोभ लालच दिएर, त्यो एउटा मोटामोटी धुर्त्याइ सिकिसकेका छन् प्रायले।
त्यसको शिकार को भइरहेछ जो आफूलाई सिभिक सेन्स भएको मान्छ, सिभिलाइज भएको मान्छ, खुलेर कसैको पक्षमा लाग्दैन, खुलेर कसैको विपक्षमा लाग्दैन, त्यो पीडित छ। अहिले हामी बोल्दै गर्दाखेरि यही बाटोमा यो पार्टीका टेम्पोहरू, ब्याट्रीवाला टेम्पोहरू घुमिरहेछन् एकदम लाउड नोइजमा, राति अबेलासम्म बाजिरहेछन्। ती नेतालाई भोट पनि चाहियो हामीसित। त यो कुरोमा हामी कसरी जाने? कि त हामी खुलेर उनीहरूको विरोधमा लाग्ने भने त अराजक स्थिति हुन्छ, यो पनि एउटा समस्या छ। त हामीले भन्ने यही हो कि इन्डियामा एकजना टिएन सेसन आएको थियो, इन्डिया पहिला पनि थियो, आचार संहिता नै उल्लङ्घन गर्ने जुन चाहिँ फरमोस्ट उनीहरूले त कदम पनि चालेका छैनन्, एक कदम बल्ल लिएका छन्। अब भोलि गएर त त्यो कुर्सीमा बस्नु नै बाँकी छ। फरमोस्ट प्लेसमै इनिसियल इन्फेन्ट स्टेज चाल्दा चाल्दै त उहाँहरूको अवस्था यस्तो छ भनेदेखि त्यो फेजबाट अपेक्षा के गर्ने भन्ने कुरा के सर? प्रमुख निर्वाचन अधिकृतमा यति ताकत हुनु पर्यो स्याम्पलिङको लागि 2-4 वटा शक्तिशाली पार्टीमाथि के मोनेटरी पनिसमेन्ट गरिदियोस्, ठुलो कुरो होइन। पे पनि यो निर्वाचन आयोगले नै गर्नुपर्ने दायित्व रहन्छ हैन? स्थानीय लेभलमा पनि त्यही गरिदियोस्, कुन ठुलो कुरो हो यो? अहिले बजारमा जुन अराजक रूपमा उनीहरू आफै चाहिँ सचेत भएनन् नि, किनभने भोलि गएर काममा फिल्डमा काम गर्ने त उनीहरू हुन् नि त, जसले आज आचार संहिता उल्लङ्घन गरिरहेका छन्। उहाँले भन्नुभएको कुरो चाहिँ एकदम मन छुने कुरो के छैन, हामी अल्छी भएका छौँ। हाम्रो कर्मचारी तन्त्र यति अल्छी भएको छ। अहिले त तपाईँ जुन नयाँ क्यालेन्डर आएको छ वर्षको 60% त छुट्टीमै बितिरहेछ हाम्रो। अब हप्तामा 2 दिन छुट्टी पाउने भयो, पर्व बिदा पाउने भयो, आपतकालीन बिदा पाउने भयो। बिदा मनाउने देशमा 10 बजेदेखि साँझ 5 बजेसम्म पनि बस्नु पर्ने देशमा हामी त्यो कर्मचारीहरूलाई कसरी अपडेट गर्ने, कसरी उनीहरूसँग अपेक्षा गर्ने? फेरि अहिले चाहिँ देशको बिग्रपूर्ण स्थिति के छ भनेदेखि निजामती कर्मचारीहरूभित्र पनि राजनीतिक गुटहरू सक्रिय भए, बकायदा पार्टीको नामका साथमा। त्यो कुरोले अलिकति कहीँ न कहीँ गन्जागोल स्थिति पारेको छ। अहिले त म भन्छु जनता नै किता काट भएका छ। एकदमै जनता नै एउटा पक्ष र अर्को पक्ष भनेर छन्, अझ राजनीतिक दल यो दल र त्यो दल भनेर छन्। यो पनि एउटा बिटर रियालिटी चाहिँ हाम्रो जस्तो मुलुकमा छ। म प्रोफेसरका आउन चाहेँ, बिकज यु आर सेपिङ दि सोसाइटी होइन, यहाँले शिक्षा प्रोभाइड गरिरहनु भएको छ। आचार संहिताको कुरा हामीले उठाइरहेका छौँ, त्यही जनप्रतिनिधिहरू भोलि गएर चाहिँ त्यो मेयरको कुर्सीमा चाहिँ बस्नेवाला छन् भनेपछि पहिलो फेजमै आचार संहिता उल्लङ्घन गर्ने, नर्म्स नमान्ने, रुल्स नमान्ने यस्ता व्यक्तिहरूबाट हामीले अपेक्षा के गर्ने? के अपेक्षा गर्ने ठाउँ छैन? सबभन्दा पहिला के छ भन्दाखेरि लोकतन्त्रको सबैभन्दा सबल पक्ष भनेको आचार संहिता हो। र आचार संहिता कसरी लागू हुन्छ भन्दाखेरि आचार संहिता लागू गर्ने पक्ष निकाय सबल हुनुपर्छ। नेपालमा के छ भन्दाखेरि सामान्य निर्वाचनकै कुरा गर्ने भने एउटा उम्मेदवारले 7 लाख रुपियाँ खर्च गर्नु पर्छ, जबकि एउटा मेयरलाई खर्च गर्नलाई 7 करोडभन्दा बढी मिनिमम खर्च गर्नुपर्छ भन्ने कुरा लाग्दाखेरि त्यहीबाट सुरु भयो के आचार संहिताको उल्लङ्घन। दोस्रो कुरा, त्यसलाई कार्यान्वयन कसरी गर्ने, लले कसरी भन्छ? अहिले भर्खरै एउटा कुरा सुन्नुभयो नि, प्रचार प्रसार एकदम आचार संहिता तोडिरहेछ भने त्यहाँ गएर उनीहरूलाई पहिला जनताले उजुरी गर्नुपर्ने, उजुरी गरेपछि मात्र त्यसको चाहिँ कार्यान्वयन हुने, अन्यथा नहुने। भन्दाखेरि यो जस्तो दुर्लभ चाहिँ स्थिति के आउन सक्छ र हामी परिकल्पना गर्न सक्छौँ? सक्दैनौँ। जब आचार संहिता तोडेर कुनै पनि उम्मेदवार कुर्सीमा बस्छ भने उसको शुभारम्भ कार्यदेखि नै आचार संहिता तोड्ने हुन्छ। त्यसकारण मेयरको जस्तै यो निर्वाचन भयो, उनीहरूको पहिला कामै थाहा छैन के छ भनेर। किन थाहा छैन भने उनी जनताको प्रतिनिधित्व भएर आउँछ तर पार्टीको दास भएर आउँछ के, त्यो जनताको मालिक होइन पार्टीको दास हुन्छ। त्यसकारण उनीहरूले एक चिजमा भन्छु, कुनै पनि काम गर्दाखेरि मेयरले जनताको प्रत्यक्ष चाडानुसार काम गर्न पाउँदैन। पार्टीको चाहिँ उनीहरूको जुन हुन्छ कार्यपत्र या पार्टीको निर्देशित अनुसार काम ठेक्का दिने, काम गर्ने, हरेक कुरा गर्नुपर्ने हुनाले यो ग्याप्समा जनतालाई जहिले पनि राखेको हुनाले जनता अब मतदानको कुरा भयो नि, तपाईँलाई म भन्छु जनताप्रति अघि जगदीश दाइले कुरा भने निराशिता छ। म त धेरै युवाहरूसँग बस्छु, मेरो कलेज छ 3000 युवाहरू। मैले यो युवाकै कुरा चाहिँ मैले उठाउँदै थिएँ किनभने अब अहिले आउने पुस्ता भनेको त पढे लेखेकै छन् नि त, धेरै हदसम्म पढे लेखेका युवाहरू नै आउँदैछन्। कोही मास्टर्स पढ्या होलान्,
कोही ब्याचलर्स पढायो भने एटलिस्ट पढेर त आएका छौँ नि त। तपाईँ आफै पनि शिक्षा क्षेत्रमा लागिरहेको कारणले अझ तपाईँ ह्युमन रिसोर्समा तपाईँको चाहिँ पिएचडी प्रोफेसर हुनुहुन्छ होइन। ह्युमन रिसोर्स इट्स अल अबाउट डिलिङ विथ द ह्युमन साइकोलोजी होइन। भनेपछि हामीले कस्तो किसिमको चाहिँ साइकोलोजी डेभलप गर्ने चाहिँ शिक्षा इन्रुम गरेर रहेछौँ। हाम्रो शिक्षामै प्रब्लम पो हो कि अथवा पढे लेखेर पनि माथि गइसकेपछि कुनै न कुनै राजनीतिक दलको चाहिँ झन्डामुनि अटाएको कारणले गर्दा उनीहरूको माइन्ड वास पो भयो कि त्यसलाई कसरी हेर्ने? अब यसरी कारण हुँदाखेरि यसरी हेर्नु, शिक्षा युवाहरू भन्यो नि सबभन्दा अहिले हाम्रो चाहिँ मलाई लागेको डर चाहिँ नि त्यसैमा हो। हेर्नुहोस् तल्लो जुन शिक्षावाला हुन्छ नि हामी कहाँ जस्तो तल्लो हुन्छन् उनीहरू शिक्षाप्रति चुनाव आएपछि सबभन्दा बढी मत दिने उनीहरू हुन्छ। किन? उनीहरूले कुनै सिद्धान्तमा चिन्ह दिँदैन। उनीहरूको आफ्नो मान्छे उसलाई जसले खुवायो उसलाई जसले चाहिँ होइन फकायो उसलाई चुनाव दिन्छ। तर जुन रियल पढे लेखेका युथहरू छन् अहिले उनीहरूमा के छ भने फ्रस्ट्रेटेड छन्। किन फ्रस्ट्रेट? अघि जगदीश दाइले भन्यो उनीहरूले आफ्नो मान्छेलाई भोट दिन बाध्यता हुन्छ। राम्रो मान्छे अब पढे लेखेकोले त राम्रो खोज्छ, आफ्नो खोज्दैनन्, यो त नीति छ नि। तर जुन बखतमा उसले राम्रो मान्छेलाई दिन पाउँदैन, आफ्नो मान्छेलाई दिनलाई उसलाई बाध्यता हुन्छ भने दे विल गेट फ्रस्ट्रेट। त्यसकारण मैले धेरै एउटा एसम्पसन दिएँ युथहरूसँग भोट आइरहेछ तिमीलाई किन इन्ट्रेस्ट छैन भन्दाखेरि सर हामीलाई किन भन्दाखेरि सर पार्टीगतमा त हाम्रो योसँग मिल्दैन। अब हामीले राम्रो मान्छे भनेको अर्को पार्टीबाट उठेछ, पार्टी मिल्दैन। अब हामीलाई यसलाई प्रचार गर्न गयो भने गाउँको मान्छे हाम्रो बुवामाले गर्नु छ। अनि त्यो भएको हुनाले उनीहरूलाई मैले के भने डिप्रेसिएसन भनेको नदिने मात्रै होइन, साइकोलोजिकल कुरा गर्ने भने अनसिन डिप्रेसिएसन त्यसमा डिप्रेसन त्यसमा छ। त्यसकारण मैले के भन्छु भने त्यो एकदम डरलाग्दो कुरा भएको हुनाले जाँदा जाँदै फेरि पनि यो चाहिँ मैले एउटा प्रश्न चाहिँ मैले सबैसँग नै राख्न चाहेँ होइन। हुन त मतदान भन्ने कुरा ती जनप्रतिनिधि छान्ने भन्ने कुरा नितान्त तपाईँहरूको व्यक्तिगत कुरा हुन आउँछ। यद्यपि अहिले सरसर्ती हामीले त घोषणापत्र पनि हेऱ्यौँ, एजेन्डा पनि हेऱ्यौँ, कोही छ त्यस्तो चाहिँ तपाईँहरूलाई लागेको यसको एजेन्डा चाहिँ ठिक छ, यसको एजेन्डा चाहिँ अलिकति विक छ भन्ने त्यस्तो कोही छ? मैले सुरुवात अघि जगदीश दाइले सुन्यो अहिले हामीलाई कस्तो छ भन्दाखेरि बाध्यता छ, एकातिर कुवा छ एकातिर पोखरी छ होइन, डुब्ने त दुवैतिर डुब्नु छ। तर हामीले कुन चानीमा पानी कम छ जसले कि हामी आफू बाँच्न सकौँ भनेर त्यो हेरेर छ। त्यस्तै पात्रहरू छन्, राम्रो पात्रहरू जसलाई कि हो यसले दिएपछि गर्छन् भन्ने कुरा यो पार्टीगत सिस्टम अथवा यो सिस्टमले गर्दाखेरि त्यो क्लियर आउन नसकेको हुनाले सबै मतदाताहरूलाई एउटा के छ भने यतातिर कुवा यतातिर पोखरी, त्यसपछि हामीले कुन चानीतिर जाँदाखेरि हाम्रो पानी तर्न सक्छौँ भन्नेलाई लिएर मात्रै हामी गइरहेछौँ। वास्तविक रूपमा चाहिँ कता मत दिँदाखेरि हाम्रो विकास हुन्छ, कता मत दिँदाखेरि हाम्रो स्वच्छ हुन्छ, सबै दिन्छन् भन्ने कुरा होला थोरैमा होला, तर मेजोरिटीमा चाहिँ यस्तो किसिमको आकाङ्क्षाहरू चाहिँ नभएको हुनाले म चाहिँ चाहन्छु यसको जुन प्रजातान्त्रिक रूपमा चुनाव भइरहेछ त्यसको हामीले सुधार्दै लग्नुपर्छ। अब शिक्षा हो, चुनाव त हुन्छ, तर मेरो अन्तमा के भन्न चाहन्छु भने यो एउटा सुरुवात हो, यसलाई सुधार्दै लग्नुपर्छ जस्तो लाग्छ। सरसँग आउन चाहे मैले यही प्रश्न चाहिँ तपाईँसँग पनि राखेँ। थुप्रै अनुहारहरू पनि हेऱ्यौँ होइन, विगतका पनि फेरि दोहोऱ्याउँदै पनि हुनुहुन्छ भनेपछि साँच्चै नै यी जति पनि पात्रहरू छन् उहाँहरूबाट चाहिँ अबको 5 वर्षमा केही न केही काया पलट हुन्छ भन्ने त्यस्तो कुनै क्लु पाउनु भएको छ? भाषण गर्न त गजब छन्, यदि भाषणमै भर जाने हो भने वीरगञ्ज चाहिँ सिङ्गापुर हुनेवाला छ है। तर हामी सिग्नेचर प्रोजेक्टको कुरो गर्ने हो भने 101 सिग्नेचर प्रोजेक्टको पहिले पनि घोषणा भएको थियो। हामीहरू अब घोषणा पत्रलाई गम्भीरतापूर्वक लिन बन्द गरिसकेका छन्। किनभनेदेखि भएका घोषणापत्र वीरगञ्ज मात्र होइन नेपालभरिमै मेयरहरूले भएकै घोषणापत्रबाट 20% पनि काम गरेका छैनन्। त्यो घोषणापत्रको अर्थ रहेन। तर हामी के भनिरहेछौँ भने यो गर्दैन, कमसेकम ठुल्ठुलो हामीलाई यो 10 तले तपाईँले भ्यू टावर बनाउनु पर्दैन, वीरगञ्जमा शौचालय बनाइदिएन, त्यसको खासै कस्ट छैन। हामीलाई 12 लेनको बाटो चाहिएन, 2 लेनकै बाटो जुन भएको छ त्यसलाई कालो पात्रो गरिदेऊ न। हामीलाई भयङ्कर ठुलो स्विमिङ पुल चाहिएको छैन, त्यो हाम्रो आदर्शनगर चोकलाई डुबानबाट बचाइदेऊ न। भएको नयाँ 16वटा जुन वडा छ, जुन हिजोसम्म गाविस थिए, तिनीहरू रियल सेन्समा नगरपालिकामा कन्भर्ट गरिदेऊ न। शीर्षिया टाउन प्लानिङ जुन 40 वर्ष अगाडिको भिजन थियो त्यसलाई साँच्चीकै टाउनमा कन्भर्ट गरिदेऊ न। बहुत सानो डिमान्ड छ हाम्रो। जमाना अगाडि राष्ट्रिय गौरवका जुन प्रोजेक्टहरू छन् जुन थाती राखेका थिए त्यसलाई ठिक ढङ्गले त्यसलाई खत्तम पारिदेऊ न।
तपाईँको हाइवे जुन छ हाम्रो पत्लियादेखि सुरु भएको त्यो हाइवेमा जुन सडक मार्ग बनिरहेछ त्यसले बेलैमा सकियाउने व्यवस्था गर्दै हो। यो डिमान्ड भयो, यो डिमान्ड फुलफिल गर्ने त्यस्ता पात्र छन् कि छैनन् देख्नु भएको? आशा गर्नु बाहेक विकल्प छैन। उहाँले भनिहाल्नुभयो जुन जित्नुहुन्छ हामीमा पनि जनतामा पनि कहीँ न कहीँ बेइमानी छ। हामी जनता चाहिँ छुच्छो हुन चाहँदैनौँ, खुलेर बोल्न चाहँदैनौँ, सबैको अगाडि मिठो बन्न चाहन्छौँ। जो जितेर आउँछ उसलाई घेरेर समातेर फकाएर हामीले ठेलमठेल गरेर पनि हामीले चाहेको काम गराउन सक्ने दम त जनतामा पनि हुनु पर्यो। हामी 5 वर्षमा कुर्छौँ, चुनावको बेलामा गाली गर्छौँ, वाइ नट? शपथ ग्रहण गरेकै दिनदेखि हामी अलि पछि लाग्छौँ। ट्रायल एन्ड एररको गेम कहिलेसम्म चाहिँ हामीले खेलिरहने भन्ने कुरा के? फलानु ठिक छ कि भन्यो, भोट हाल्यो, यो पनि ठिक रहन्छ, अर्को 5 वर्ष आउँछ यो ठिक छ कि भनेर हेऱ्यो, यहाँ पनि काम लागेन भनेपछि यो चाहिँ ट्रायल एन्ड एरर के? पर्फेक्ट मान्छे चाहिँ हाम्रो कल्पना एउटा त्यो राम राज्यको कल्पना गरे जस्तै मात्रै भयो कि? वीरगञ्जमा जनतालाई म म्याक्सिमम दोष दिन्छु नेताहरू भन्दा पनि। वीरगञ्जका जनतालाई नोट पनि चाहियो, नोकरी पनि चाहियो, सुविधा पनि चाहियो, पार्टीगत अपग्रेडेसन पनि चाहियो। कार्यकर्ता एउटा आकांक्षा के रहन्छ मेरो मान्छे मेयर भयो भनेदेखि मलाई वडामा त लिएर आउँछ, या प्रादेशिक गभर्मेन्ट आउँछ त्यसमा त छिराउँछ, केही भएन भने कुनै निकायमा छिराइदिन्छ। एउटा इक्जाम्पल दिन्छु, यो 5 वटा प्रधानमन्त्री वीरगञ्ज आउँदाखेरि मैले उठाएको कुरो, तपाईँहरू साँच्चीकै इमान्दार हुनुहुन्छ भने सार्वजनिक निकाय जुन जनताले हेर्ने हो, सामुदायिक निकाय, त्यसमा पार्टीगत मनोनयन गराउने तपाईँ परम्परा बन्द गरिदिनुहोस्। वीरगञ्जको नारायणी अस्पतालमा तपाईँ कल्पना गर्नुहोस्, तपाईँ पार्टीको यदि सदस्य हुनुहुन्न भने विकास समितिमा छिर्नै पाउनुहुन्न। त्यो विकास समितिमा छिर्नलाई मैले पार्टीको चाकडी गर्ने, त्यहाँ जाने अनि सेवा गर्ने, त्यो इमान्दारिताको अपेक्षा जनताले कसरी गर्न सक्छ? त आउने मेयरलाई उपमेयर त पहिलासम्म चुप थिए, अहिले उपमेयरलाई पनि हामी केही रेस्पोन्सिबल बनाएर यो गर्नुपर्छ भनेर शपथ ग्रहण गरेकै दिनमा नागरिक समाज यदि लाग्यो भने रिजल्ट आउँछ। यदि 5 वर्ष कुर्ने हो भनेदेखि अलि आशा पनि गाह्रो छ। झन् फेरि ध्वस्तै होला भन्ने पो पिर भयो त के? यहाँ त 5 वर्ष त दियो, 5 वर्षमा आधाउधी ध्वस्त बनायो, अबको 5 वर्षमा त फेरि पुरै ध्वस्त बनाउला भन्ने चाहिँ डर भयो के? होइन, दीपक दाइले एउटा कुरो छुवाउनु भयो, त्यो फेरि म पनि छुवाउँछु। मेयर यदि जनताप्रति इमान्दार हुन्छ भने पार्टीले साथ दिन्छ कि दिँदैन? यहाँ त मुख्यमन्त्री आउँदा पनि त्यो उसको पार्टीको मेयर छ भने उसको पछि हिँडिदिनु पर्यो, मन्त्री आउँदा पनि उसको पछि हिँडिदिनु पर्यो, गाडी सुविधा दिनु पर्यो, रातिको पार्टी प्रयोजन गरिदिनु पर्ने, पार्टीको लिकमा हिँडिदिनु पर्यो, पार्टीको कार्यकर्ता पालिदिने। त मेयर या उपमेयर या वडा अध्यक्षले जनताको लागि कहिले समय निकाल्छ? एकदमै। अनुपजी तपाईँको चाहिँ भर्डिक्ट के छ यसमा? मलाई के लाग्छ भने कोही अनुहार त्यस्तो पाउनु भएको छ कि छैन तपाईँले? इज लाइक चुजिङ अमङ द वर्स्ट राइट नाउ होइन, तर म वर्स्ट भन्न चाहन्न। किनभने मलाई के लाग्छ भने उठ्नुभएको जति उम्मेदवारहरू क्यापेबल छन् र त्यो कुर्सी यस्तो हुन्छ नि सर कहिले काहीँ होइन। मलाई याद छ सर एउटा समय कस्तो हुन्छ भने क्लासमा सबभन्दा बढी हल्ला गर्ने मान्छेले नि तपाईँले मोनिटर बनायो भने हल्ला गर्छ को? किनभने उनी थियो बढी, उसले अब के हुन्छ भने त्यो रोल आएपछि बाध्यता हुन्छ। र अर्को के हुन्छ भने हु इज राइट भन्दा नि वाट इज राइटतिर जानु पर्यो, को सही हो भन्दा के सहीतिर जानु पर्यो। कोही देख्नु भएको छ त्यस्तो क्यान्डिडेट? म त देखेको छु सर। मलाई त लाग्छ कि होइन अबको यो 5 वर्ष चाहिँ मलाई पर्सनली म के लाग्छ भने देयर विल बी अ ड्रास्टिक चेन्ज इन वीरगञ्ज भनेर। किनभने अब जनप्रतिनिधि जनतालाई पनि सर हामीले कहिले पनि फिडब्याक सेसन मागेको छैनौँ। हामी चाहिँ आफैमा यदि आफूलाई प्रश्न चिन्ह गर्नु भने हामीले कतिचोटि मेयरका गएर भन्यौँ यो काम भएको दिन तपाईँले भन्नुभएको थियो, गयो त गएनौँ। त्यो आउट पनि हामीलाई पनि आउनु पऱ्यो कि वी हेभ टु गो ब्याक एन्ड आस्क। तपाईँले भन्नुभएको कुरा एक वर्षमा एउटा फिडब्याक सेसन राखौँ न, क्वार्टरली राख्न सकिन्छ। 5 वर्ष छ नि, 1 वर्षमा तपाईँले भन्नुभएको थियो भने उहाँलाई के हुन्छ भने मलाई मेरो कामहरूको यहाँ मूल्याङ्कन भइरहेको छ, मैले गरेन भने देयर आर सम पिपल टु इभ्यालुएट मी र हामीले फिडब्याक दिउँ तपाईँले काम गर्न सक्नु भने हामी फेरि यहाँ धर्ना दिनेछौँ भने पनि हामीमा पनि त्यो आँट आउनु पऱ्यो। वी क्यान मेक देम डु, गरेछन् भने त्यो गर्न लाउन सक्नुपर्छ। अर्को मैले सर एउटा इक्जाम्पलहरू के दिन चाहेँ भने मैले अस्ति आर्टिकल पढ्दै थिएँ, युएसमा चाहिँ मेयर युथ काउन्सिल भनेर चाहिँ मेयर युवा परिषद पनि बनाएको छन्। कस्तो मेम्बरलाई बनाएको छन् भने कक्षा 9 देखि कक्षा 12 का विद्यार्थीहरूलाई 1 वर्षलाई मात्रै त्यो कार्यकाल पाउने। अनि उनीहरूले चाहिँ उनीहरूको काम चाहिँ के भनेपछि 25 जनाको सदस्य मात्रै त्यो युवा परिषदमा, मेयर युवा परिषद टाइटल चाहिँ। अनि उनीहरूको रोल चाहिँ के, मेयरले गरिरहेको एक्टिभिटीको फिडब्याक दिने मेयरलाई नै होइन, बजारमा गएर सुन्ने, बजारको फिडब्याक उहाँलाई दिने। र उहाँले जुन म्यानिफेस्टो भन्नुभएको थियो त्योमा कति ग्याप छ त, डेभिएसन कतिको भइरहेछ भने उहाँ फिडब्याक दिइराख्ने, त्यस्तो टिम उहाँले पनि बनाउनु पऱ्यो। एउटा उहाँको भएको टिम त छँदैछ र एउटा सानो युवाको टिम बनाए पनि वाट युथ इज रिक्वायरिङ र युथ लिडरसिप सक्सेसन प्लानिङ पनि त हुन्छ नि।
उहाँको पछिको मेयर को त या उहाँको पछिको लिडर को त भने पनि उहाँले त्यहीँबाट छनौट गर्न सक्नुहुन्छ भन्ने पनि मलाई लाग्छ र मैले आशा गरेको छु कि यो पालिको 5 वर्ष वीरगञ्जको लागि एउटा हामीले सोचेको जस्तो वीरगञ्ज चाहिँ हेर्न सक्छौँ। जगदीश सर, बिटर रियालिटी, वी हेभ टु चुज गुड अमङ द वर्स्ट, तपाईँ आफैले पनि भन्नुभयो होइन? तपाईँले चाहिँ त्यस्तो क्यान्डिडेट देख्नु भएको छ कि छैन? घोषणापत्र सार्वजनिक गरे, अनुहार पनि हेऱ्यौँ हामीले, कसैको विगतका कार्य पनि हेऱ्यौँ, अब चाहिँ तपाईँको एनालिसिस के छ? अब पेसिमिस्टिक हुने कि अप्टिमिस्टिक हुने कि होइन? पेसिमिस्टिक हुने त कुरै छैन, किनभने मानिस पेसिमिस्टिक हुनुको मतलब हि इज डेड। मेरो अगाडि त्यहाँ एउटा पर्खाल छ, त्यहाँ हेर्नुहोस् न, हो त्यसमा टाइल लगाएको छ। इट निड नट पोलिसिङ, त्यसलाई पोलिस गर्नु पर्दैन, केही गर्नु पर्दैन। यहाँ तल फर्स्टमा मोजाइक गरेको छ, यो फोहोर भइरहन्छ। तर हामीले वर्षमा एकचोटि दुईचोटि अब के केमिकलहरू हालेर रगड्ने हो भने यो पनि सफा भइरहन्छ, साइन ल्याउँछौँ। त यस कारण चाहिँ हामीले त्यति मेहनत गर्नको लागि हामी पनि तयार हुनु पऱ्यो नि। जब हामी कसैको आलोचना गर्दछौँ, जब हामी अर्काको दोष निकाल्छौँ, विभिन्न किसिमको चाहिँ यसले यो गल्ती गर्यो, यस्तो गर्यो, गल्ती गर्यो भनेदेखि चाहिँ हामीले यो मोजाइक फोहोर छ, यो फोहोर भइरहन्छ भन्नुको साथ कि त उखाडेर फेल्नु पऱ्यो, त्यो ताकत हामीमा छैन, त्यस किसिमको सिस्टम हामीसँग छैन। नो भोटको सिस्टम हामी कहाँ छैन। नो भोटको सिस्टम भइदियो भएदेखि हामी यो मोजाइक हटाएर टाइल हालिदिन्थ्यौँ, तर त्यो सिस्टम त छैन। यस कारण चाहिँ यसलाई मैले कमसेकम सफा त गरिराख्नु पऱ्यो। त्यो दायित्व त मैले बोध गर्नु पऱ्यो नि। अगर हामी आफूलाई इन्टेलेक्चुअल भन्ठान्छौँ र ऊ भन्ठान्छौँ भनेदेखि त्यति दायित्व हामीले गर्नु पऱ्यो। र त्यति गर्दाखेरि चाहिँ त एउटा भन्छन् नि, करत करत अभ्यास ते जडमती हो त सुजान भनेपछि चाहिँ मान्छे बाटोमा लाग्छ नलाग्ने भन्ने कुरा होइन, एउटा कुरा। अर्को कुरा के छ भनेदेखि चाहिँ नेक्स्ट टाइमको आशा किन पनि छ भनेदेखि हिजो 5 वर्ष हिजोको चुनावमा जो व्यक्तिहरू आए, देशमा जुन स्थानीय तहको निर्वाचन भयो 20 वर्षपछि भयो। 20 वर्षको ठुलो ग्याप थियो। त्यो 20 वर्षमा चाहिँ कर्मचारीहरूले आफ्नो राईदाई चलाइराखेका थिए र यो 5 वर्षमा उनीहरूलाई गाइड गर्ने ती कर्मचारीहरू थिए जसले 20 वर्षसम्म स्वच्छन्दतापूर्वक बिना कुनै गाइडेन्सको, बिना कुनै अनुशासनको काम गरे। उनीहरूको चेपुवामा पनि परे र मैले अघि भनिहालेँ नि, सङ्घ सरकारले कानुन बनायो, नियमावली बनाएन, त्यसको चाहिँ इम्प्लिमेन्टेसन हुन सकेन। छटपटाइराखे गर्ने मान्छेले छटपटाइरहेको छ, म यस्तो गरेँ, हुँदैन, किनभनेदेखि चाहिँ त्यसको कानुन बनिसकेका छैन, यस्तो भइसकेका छन्। यी विभिन्न किसिमका कुराहरू पनि रहे। त धेरै कुराहरू छाँटिँदै पनि आइरहेको छ, धेरै त्यस्ता फोहोर कसिङ्गरहरू जुन छन् त्यो मिल्काइँदै पनि आइरहेको छ। र अब अब जनप्रतिनिधि जो आउँछन् उनीहरूले जो हिजो जितेका छन् उनीहरू आयो भने त सो फार सो बेटर। जो नयाँ आउँछ उसले पनि त्यो पुरानोको अनुभव देखिरहेको छ। तपाईँलाई के लाग्छ, बुझ्या छ जस्तो लाग्छ? त्यही कङ्ग्रेसबाट उठेको छ, त्यही एमालेबाट उठेको छ, त्यही जसपाबाट उठेको छ, 1-2 जना होला स्वतन्त्रबाट, त्यही राप्रपाबाट उठेको छ। तपाईँलाई त्यो फिल आउँछ कि अब यिनीहरूले चाहिँ बुझेर आए जस्तो लाग्छ भन्ने लाग्छ सर भित्री मनबाट? बुझ्नुपर्छ। बुझ्नु किन पर्छ भनेदेखि चाहिँ जित्ने धेरै कमै होलान् होइन। बुझेर आएको छ नि त सर, देयर इज अ ह्युज ग्याप। जो होइन, दुईटा कुरा हुन्छ, कि त मान्छेले ज्ञानले सिक्छ कि अनुभवले सिक्छ। जस्तै तपाईँलाई एउटा कुरा भनौँ, म मान्छेले कसैको अगाडि बाली लगाएको छ, खेतमा बाली लगाएको छ भनेदेखि मान्छे हिँड्दाखेरि कुल्चीलाई नोक्सान होला भनेर उसले कि त छेउबाट हिँड्ला वा चाहिँ त्यसलाई बचाएर हिँड्ला। गोरुले के गर्छ भनेदेखि खाइ नै दिन्छ। गोरुले खान्छ भनेदेखि चाहिँ लाठोले हिर्काउँछ हगि, अनि ऊ भाग्छ, उसले अनुभवबाट सिक्छ। यहाँ पस्दाखेरि चाहिँ मैले लाठो खानुपर्छ भनेर। त त्यो लाठो हान्ने एउटा चाहिँ केही न केही तत्त्व त समाजमा छैन भन्ने कुरा होइन। त्यसले आफ्नो दायित्व, जस्तै सबभन्दा ठुलो दायित्व पत्रकारको हो, वाचडग नै भन्छ, सोसाइटीको वाचडग नै भन्छ। तर अनफर्चुनेटली वाचडग पनि डिभाइड भएको अवस्था चाहिँ रह्यो कि हाम्रो अब नियतिको कुरा कोट्याउँदै गयो भने हरेक चिजमा चाहिँ डिफेक्ट देखिन्छ। हेर्नुहोस् के हुन्छ भनेदेखि चाहिँ बाठाहरूले आफ्नो लागि के बाटो सजिलो हुन्छ पहिलेदेखि नै सोचिराखेको हुन्छ। डिभाइड एन्ड रुल, पत्रकारमा फाँटो पारिदेऊ, वकिलमा फाँटो पारिदेऊ, महिलामा फाँटो पारिदेऊ, अब त ज्येष्ठ नागरिकमा पनि फाँटो पारिदेऊ। हर ठाउँमा फाँटो छ, हर ठाउँको ऊ छ भनेदेखि
फाटो भएपछि त्यो सशक्त हुन सक्दैन, सशक्त हुन सकेन भनेदेखि उसको आवाज हुन्छ, सशक्त हुन सक्दैन, गर्छ भनेर आशावादी हुन्छ। उसको सङ्घर्ष सशक्त हुन सक्दैन। त यो त राजनीतिज्ञहरूको बठ्याइ हो। तर हामी आफूलाई बुद्धिजीवी भन्ठानेर पनि अगर हामी फ्रेगमेन्टेड हुन्छौँ, अगर हामी चाहिँ खण्डित हुन्छौँ भनेदेखि जति यो त हाम्रो हुन्छ, यो हाम्रो स्वार्थको दोष हो। आशावादी हौँ सर, धेरै धेरै धन्यवाद। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, हामीलाई समय उपलब्ध गराइदिनु भयो। अबको 5 वर्षमा चाहिँ तपाईँहरूले भनेको जस्तै युवा उद्यमीको नाताबाट, विश्लेषकको नाताबाट, त्यस्तै गरेर चाहिँ उद्योगी व्यवसायको नाताबाट र शिक्षा क्षेत्रको चाहिँ विज्ञको नाताबाट, जानकारको नाताबाट साँच्चै नै अब चाहिँ समृद्ध हुन्छ भनेर लेट्स बी एकदमै होपफुल है। हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। हस्, धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनु होला न्युज 24 टेलिभिजन। नमस्कार।